नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आशिक इन्फो युट्युब च्यानलमा। र आजको यो भिडियोमा हामी इन्टर्नल रिकन्स्ट्रक्सनको क्वेशन म्याराथन गर्नेवाला छौं। र प्रिभियस भिडियोजहरुमा हामीले अमालगमेसनको क्वेशन म्याराथन चाहिँ गरेका थियौं है, र हामीले डिपार्टमेन्टल अकाउन्टिङको पनि क्वेशन म्याराथन गरिसकेका छौं। यो भिडियोमा हामी इन्टर्नल रिकन्स्ट्रक्सनको क्वेशन म्याराथन गर्छौं र मैले तपाईलाई यो च्याप्टरमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट जुन चाहिँ जनरल एन्ट्री हो त्यसलाई चाहिँ म धेरै फोकस गर्छु, किनकि अरु त सेकेन्डरी म्याटर हुन्छ। यो च्याप्टरमा तपाईलाई 99.99% जनरल एन्ट्री बनाउनलाई नै भन्छन् र रिमेनिङ पर्सेन्ट चाहिँ मात्रै तपाईलाई क्यापिटल रिडक्सन अकाउन्ट र ब्यालेन्स सिट बनाउन भन्छ। ओके, सो मोस्ट इम्पोर्टेन्ट चाहिँ हाम्रो लागि के हुन्छ, जनरल एन्ट्री नै हुन्छ। र म तपाईलाई प्रत्येक क्वेशनमा चाहिँ जनरल एन्ट्रीको फ्लो तपाईलाई बुझाउँदै जान्छु, भन्दै जान्छु, र तपाईहरुसँग यदि क्वेशन छ भने क्वेशन पल्टाएर प्लस सोलुसन पनि पल्टाएर चाहिँ हेर्न सक्नुहुन्छ। ओके, र जहाँ जहाँ तपाईलाई कन्फ्युजन आउँछ त्यो कन्फ्युजनलाई चाहिँ यो भिडियोबाट तपाई क्लियर पार्दै जानु होला, ठीक छ, एक्जामको लागि चाहिँ। ओके, र यो च्याप्टर चाहिँ एक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ। सो टाइमलाई वेस्ट नगरिकन हामी क्वेशनलाई स्टार्ट गरौँ। सो क्वेशन नम्बर 3 सम्बन्ध पहिला हेर्छौं। यहाँ चाहिँ हामीलाई ए एन्ड कम्पनी लिमिटेडको चाहिँ ब्यालेन्स सिट दिएको छ र यहाँ केही एसेटहरु छ है, केही फिक्स एसेट, करेन्ट एसेट र अरु एसेटहरु छन्। त्यसपछि चाहिँ शेयर क्यापिटलमा हामीलाई प्रिफरेन्स र इक्विटी शेयर क्यापिटलहरु दिएर डिबेन्चरहरु, करेन्ट लायबिलिटीजमा चाहिँ ओभरड्राफ्ट, ट्रेड पेबल र डाइरेक्टरको लोनहरु दिएको छ। र हामीलाई एडिशनल इन्फर्मेसनमा चाहिँ के दिएको छ त्यो चाहिँ हेरौँ है त। The court approved a scheme of reorganization to take effect on 1/1/2001 whereby अब यो चाहिँ हामीलाई एडिशनल इन्फर्मेसनहरु दिएको छ र जसको चाहिँ हामीलाई जनरल एन्ट्री पास गर्नुपर्ने हुन्छ। र हामी के गर्छौं भन्दाखेरि प्रत्येक आइटम बाइ आइटम पढ्दै जान्छौं र जनरल एन्ट्रीको फ्लो हेर्दै जान्छौं। ओके, सो नम्बर 1, द प्रिफरेन्स शेयर टु बी रिटन डाउन टु ₹75 इच एन्ड इक्विटी शेयर टु ₹2 इच। यो लाइन त 100% सबै क्वेशनमा आउँछ नै, ठीक छ। यो लाइन नभइकन क्वेशन अलमोस्ट इम्पोसिबल नै हुन्छ है। सो यो लाइन त तपाईलाई एकदमै सबै धेरै क्वेशनमा आउँछ। सो यो लाइनलाई तपाईले एउटा क्वेशनमा बुझिसकेपछि म धेरै क्वेशनमा चाहिँ रिपिट गर्दिन, ठीक छ। द प्रिफरेन्स शेयर टु बी रिटन डाउन टु ₹75 इच। यसले के भन्छ, प्रिफरेन्स शेयरलाई 75 मा चाहिँ रिटन डाउन अनि राइट डाउन गर्देऊ र इक्विटी शेयरलाई चाहिँ ₹2 मा राइट डाउन गर्देऊ। भनेको मतलब प्रिफरेन्स शेयरलाई हामीले ₹25 घटाइदिनु पर्यो, ₹25 घटाएर चाहिँ 75 मा ल्याइदिनु पर्यो, र इक्विटी शेयर जुन चाहिँ ₹10 को छ त्यसलाई ₹8 घटाएर 2 मा ल्याइदिनु पर्यो है। सो यसको चाहिँ हामीले कसरी गर्छौं, पहिला हामीले प्रिफरेन्स शेयरको लागि गर्छौं अनि सेकेन्डमा चाहिँ इक्विटी शेयरको लागि गर्छौं। त यसको एन्ट्री मैले चाहिँ तपाईलाई अलि राम्ररी नै बुझाउन चाहन्छु है। सो प्लिज बी अटेन्टिभ एन्ड बी पेशेन्ट। ओके, मैले तपाईलाई क्वेशन नम्बर 3 अहिले गराइरहेको छु र क्वेशन नम्बर 3 मा फर्स्ट एन्ट्री चाहिँ मैले तपाईलाई के बुझाउन चाहन्छु भन्दाखेरि यो चाहिँ जुन हामीलाई रिटन डाउन भन्छ त्यसको है। त अब हामी हेरौँ, जस्तै हामीलाई के भन्नु उले कि प्रिफरेन्स शेयर टु बी रिटन डाउन टु ₹75 इच हैन। त हामीले 75 को बनाउनु पर्यो। त सबभन्दा पहिला जुन हाम्रो 100 को छ त्यसलाई त क्यान्सल गर्नु पर्यो। त शेयर क्यापिटल के हुन्छ, लायबिलिटी जस्तो हुन्छ। त लायबिलिटी हुन्छ भने त्यसलाई क्यान्सल गर्न हामीले के गर्नुपर्छ, डेबिट गर्नुपर्छ, किनकि त्यसको क्रेडिट ब्यालेन्स हुन्छ हैन। त हामीले के गर्नु पर्यो, प्रिफरेन्स शेयर क्यापिटल मैले तपाईलाई एउटा देखाइदिन्छु अनि त्यसपछि तपाई आफै चाहिँ लजिक लाउँदै जानुहुन्छ है। सो प्रिफरेन्स शेयर क्यापिटल अकाउन्ट कतिको छ रे, हामीलाई पहिला क्वेशनमा हेरौँ। क्वेशनमा हामीलाई प्रिफरेन्स शेयर क्यापिटल दिएको छ 4 लाख को, ठीक छ। यो कुन हो, ओल्ड वाला हो। यसलाई चाहिँ हामीले के गर्नु पर्यो, क्यान्सल गर्नु पर्यो, किनकि उसले के भनेको छ रिटन डाउन टु 75। अब चाहिँ हामीले नयाँ वाला बनाउनु पर्छ हैन। त फेरि हामीले के गर्छौं, अब टु प्रिफरेन्स शेयर क्यापिटल। अब यहाँ कुन वाला आउँछ, अब न्यू वाला आउँछ है। यो चाहिँ कुन वाला हुन्छ, न्यू वाला हुन्छ। हामीले ओल्ड वाला चाहिँ क्यान्सल गर्यौं माथि डेबिट गरेर, अनि यो जुन नयाँ वाला छ त्यसलाई चाहिँ हामीले लेख्छौं। अब त 4 लाख को थियो, यसको फेस भ्यालु कति छ, 100। त 4 लाख को फेस भ्यालु 100 छ भने हामीसँग कतिवटा 4000 प्रिफरेन्स शेयर छ। त 4000 इन्टु कतिमा झार्दै भनेको छ, 75 मा। त 75 ले मल्टिप्लाई गर्छ भने यो कति आउँछ, यहाँ चाहिँ हेरौँ है, 4000 इन्टु 75 गरेर हाम्रो कति आउँछ, यो चाहिँ 3 लाख को यो आउँछ। यो चाहिँ के हो, न्यू प्रिफरेन्स शेयर क्यापिटल हो। र यहाँ चाहिँ तपाई बुझ्न सक्नुहुन्छ कति, 4000 इन्टु 100, यो चाहिँ ओल्ड वाला हो हैन। हामीले 75 मा झार्यौं र यसको जुन बाँकी रहन्छ, जुन चाहिँ हाम्रो ब्यालेन्स सिट फिगर आउँछ त्यसलाई हामी कहाँ ट्रान्सफर गरिदिन्छौं, क्यापिटल रिडक्सन अकाउन्टमा। मैले तपाईलाई यो एन्ट्रीको मतलब पनि भन्छु है, यो एन्ट्रीको मतलब पनि भन्छु। 1 लाख चाहिँ हाम्रो कहाँ गयो त, क्यापिटल रिडक्सन अकाउन्टमा। यसको मतलब के हो भन्दाखेरि यसरी बुझौँ है। यसको मतलब तपाईलाई म बुझाउँछु। कम्पनीको हालत के छ, एकदमै खराब छ। कम्पनीको हालत चाहिँ एकदम खराब छ, कन्डिसन बिग्रिसकेको छ। कम्पनीले चाहिँ इन्टरनली रिकन्स्ट्रक्ट गर्न खोजिरहेको छ। त्यही भएर कम्पनीले के गर्छ, प्रिफरेन्स शेयर होल्डरलाई रिक्वेस्ट गर्छ कि ए प्रिफरेन्स शेयर होल्डर, मैले तिमीलाई 4 लाख को सट्टामा म के गर्छु, तिमीले चाहिँ मलाई 3 लाख रुपैयाँ नै दिएको छौ र लास्टमा म तिमीलाई 3 लाख रुपैयाँ नै तिर्छु भने जस्तो मान्छु है।
तिमीले चाहिँ मलाई के गर 1 लाख रुपियाँ माफ गरिदेऊ। तिमीले त मलाई 4 लाख रुपियाँ तिरेछौ हैन। कम्पनीले चाहिँ प्रिफरेन्स सेयर होल्डरलाई के रिक्वेस्ट गर्छ कि तिमीले मलाई चाहिँ 4 लाख रुपियाँ तिरेछौ, तर म त्यो 4 लाख रुपियाँलाई चाहिँ 4 लाख नमानेर के गर्छु 3 लाख रुपियाँ मात्रै मान्छु कि प्रिफरेन्स सेयर होल्डरलाई मलाई चाहिँ 3 लाख रुपियाँ मात्रै दिएको छ र मैले जब लास्टमा सेयर क्यापिटललाई गर्छु रिफन्ड गर्छु त्यतिबेला चाहिँ मैले 3 लाख रुपियाँ मात्रै दिन्छु है भनेर चाहिँ के गराएको तिनीहरूबाट प्रिफरेन्स सेयर होल्डरहरूबाट एग्रीड गराएको हो। ठीक छ। त्यस्तै हामी सेकेन्ड एन्ट्री के गर्न सक्छौँ इक्विटी सेयर क्यापिटल अकाउन्ट। अब यसलाई चाहिँ मैले अब सर्टकटमा जान्छु इक्विटी सेयर क्यापिटल अकाउन्ट हैन डेबिट। अब यहाँ चाहिँ ओल्डवाला लेख्ने। ओल्डमा कति छ हामीसँग यहाँ हेरौँ ओल्डमा हामीसँग कति छ इक्विटी सेयर क्यापिटलमा 75,000 इक्विटी सेयर अफ ₹10 इच 7,50,000 को। त यहाँ हामी के गर्छौँ अब 75,000 इक्विटी सेयर इन्टु 10 इच गरेर ओल्डवाला चाहिँ हामीले क्यान्सल गर्नु पर्यो 7,50,000 को। अनि हामीलाई 2 को बना भन्न छ त 2 इक्विटी सेयर क्यापिटल। अब नयाँवाला चाहिँ हामीले बनाउँछौँ त 75,000 इन्टु 2 को भना छ हैन 2 को हैन एन्ड इक्विटी सेयर्स ₹2 इच भना छ 2 मा चाहिँ झार्दै भनेपछि 8 मा चाहिँ हामीले घटाउनु पर्यो। त 75,000 इन्टु 2 गरेर कति हुन्छ यो 1,50,000 अनि जुन रिमेनिङ हुन्छ त्यसलाई चाहिँ हाम्रो के हो त यो फाइदा हुन्छ हाम्रो हैन जति हामीले छोरायौँ तिनीहरूबाट त्यो चाहिँ हाम्रो के हो फाइदा हो। सो त्यसलाई चाहिँ हामीले कता ट्रान्सफर गरिदिन्छौँ क्यापिटल रिडक्सन अकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ। ठीक छ। कति ट्रान्सफर हुन्छ यहाँ चाहिँ 6 लाख रुपियाँ। ठीक। सो यो एन्ट्री मैले तपाईँलाई बुझाइदिएँ। अब सेम एन्ट्री चाहिँ के हुन्छ अरू क्वेसनमा पनि तपाईँले पास गर्न सक्नुहुन्छ यस्तै है। त्यसपछि हेरौँ नम्बर 2 मा आउट अफ द प्रिफरेन्स सेयर डिभिडेन्ड एन्ड आउट अफ प्रिफरेन्स सेयर डिभिडेन्ड व्हिच आर इन एरियर फर 4 years 3/4 टु बी वेभड एन्ड इक्विटी सेयर अफ ₹2 इच टु बी अलॉटेड फर द रिमेनिङ क्वार्टर। यसले के भन्छ कि जति प्रिफरेन्स सेयरको डिभिडेन्ड हुन्छ नि जुन चाहिँ 4 सालको लागि ऊ छ अरे एरियर छ अरे 4 सालको चाहिँ तिर्न बाँकी छ त्यो 4 सालको तिर्न बाँकी मध्ये 3/4 मतलब 3/4 चाहिँ हाम्रो के भयो अरे वेभड भयो मतलब छोड्यो उसले चाहिँ माफ गरिदियो। अनि जति रिमेनिङ छ त्यसको लागि चाहिँ हामीले के गर्यौँ इक्विटी सेयर क्यापिटल दियौँ है। सो अब हामी जति माफ भयो त्यसको लागि त इन्ट्री गर्नु परेन तर जति हामीले पेड गर्नु पर्यो त्यसको लागि त इन्ट्री गर्नुपर्छ नि त हो। अब हामी हेर्छौँ है हेरौँ मैले तपाईँलाई सेकेन्ड पोइन्टको चाहिँ देखाउन गइरहेको छु। सो यहाँ मैले इन्ट्री त गरिदिएँ इन्ट्री मैले तपाईँलाई मुखले भनिदिन्छु गर्ने कसरी भनेको कुरा म तपाईँलाई भन्छु है त। यहाँ कति चाहिँ प्रिफरेन्स सेयर क्यापिटल त्यो चाहिँ हेरौँ है 6% क्युमुलेटिभ प्रिफरेन्स सेयर क्यापिटल छ कतिको 4 लाखको। त 4 लाखको यदि 6% क्युमुलेटिभ प्रिफरेन्स सेयर क्यापिटल छ भने 6%ले के हुन्छ 1 सालको डिभिडेन्ड हुन्छ त 4 लाखको 6% कति हुन्छ 24,000 हैन 24,000 के हुन्छ डिभिडेन्ड हुन्छ प्रिफरेन्स डिभिडेन्ड। कति सालको लागि एरियर छ अरे 4 सालको लागि त 4 सालको लागि मैले मल्टिप्लाई गरिदिएँ भने इन्टु 4 गरिदियो भने कति हुन्छ यो 96,000 के हुन्छ मेरो एरियर हुन्छ प्रिफरेन्स डिभिडेन्ड हो। यसमध्ये 3/4 चाहिँ के भएको छ त वेभ भएको छ हैन त 3/4 कति हुन्छ 3/4 गरेर कति हुन्छ 72,000 त मेरो के भयो वेभ भयो। त यसको चाहिँ हाम्रो के गर्नु पर्दैन नो इन्ट्री जुन वेभ भयो त्यसको हामीले इन्ट्री गर्नु पर्दैन तर रिमेनिङ चाहिँ कति छ -96,000 गरेर कति हुन्छ 24,000 हो। यसको इन्ट्री चाहिँ हामीले गर्नु पर्छ यो चाहिँ हामीले पेड गर्नु पर्यो। सो यसको इन्ट्री चाहिँ हामीले के गर्छौँ क्यापिटल रिडक्सन अकाउन्ट किनकि यो लस भएको हो नुकसान भएको हो नुकसान र नाफालाई हामी कहाँ ट्रान्सफर गर्छौँ क्यापिटल रिडक्सन अकाउन्टमा। सो क्यापिटल रिडक्सन अकाउन्ट डेबिट टु इक्विटी सेयर क्यापिटल 24,000 गरेर हामीले गरिदिन्छौँ। ठिक छ। त्यसपछि नम्बर 3 मा accrued interest on debenture to be paid in cash भना छ accrued interest on debenture to be paid in cash भना छ है। सो हामीले चाहिँ क्याशमा पे गर्नुपर्छ के चाहिँ accrued interest। त हामीलाई माथि हेर्नुहुन्छ भने तपाईँले क्याश अथवा ब्याङ्क चाहिँ कुनै पनि इन्फर्मेसन दिएको छैन तर हामीलाई ब्याङ्क ओभरड्राफ्ट भनेर दिएको छ है भनेपछि हामी क्याशको सट्टामा चाहिँ के गर्छौँ ब्याङ्क युज गर्छौँ किनकि क्वेसनले चाहिँ क्याश ब्याङ्कलाई इन्टरचेन्जेबली युज गरिरहेको हुन्छ है। सो हामीले के यसको इन्ट्री गरिदिन्छौँ accrued interest account debit to क्याश अथवा ब्याङ्क गरेर इन्ट्री गर्दैछौँ। सो हामीले टु ब्याङ्क लेख्छौँ accrued interest account debit टु ब्याङ्क के लेख्छौँ 22,500 हैन accrued interest चाहिँ 22,500 को छ। त्यसपछि नम्बर 4 मा वान अफ द मोस्ट इम्पोर्टेन्ट लाइन है डिबेन्चर होल्डर एग्री टु टेक ओभर फ्री होल्ड प्रपर्टी बुक भ्यालु ₹1 लाख एट अ भ्यालुएसन अफ ₹1,20,000। अब यहाँ हेरौँ फ्री होल्ड प्रपर्टीको चाहिँ हामीलाई भ्यालु कति दिएको छ 4,25,000 है। फ्री होल्ड प्रपर्टीको चाहिँ 4,25,000 दिएको छ तर त्यति मध्ये कुनै एउटा फ्री होल्ड प्रपर्टी जसको भ्यालु चाहिँ 1 लाख छ अरे त्यसलाई चाहिँ कतिमा लग्यो त डिबेन्चर होल्डरले 1,20,000 मा। सो लग्नुभन्दा पहिला त हामीले के गर्नु पर्यो रिभ्यालुएसन गर्नु पर्यो
1 लाखको फ्री होल्ड प्रपर्टीलाई उसले 1,20,000मा लगेको छ भने हामी त पहिला के गर्दैछौँ रिभ्यालुएसनको एन्ट्री पास गरिदिन्छौँ फ्री होल्ड प्रपर्टी अकाउन्ट डेबिट टु क्यापिटल रिकन्स्ट्रक्सन अकाउन्ट किनकि हामीलाई फाइदा भएको छ 20,000को सो के एन्ट्री गर्छौँ फ्री होल्ड प्रपर्टी अकाउन्ट डेबिट टु क्यापिटल रिकन्स्ट्रक्सन अकाउन्ट 20,000 है 20,000 हामीलाई फाइदा भएको छ अनि त्यसपछि उसले त अब लगेको चाहिँ एन्ट्री गर्ने पहिला रिभ्यालुएसनको एन्ट्री भयो अब चाहिँ लगेको एन्ट्री गर्ने त कति लगेको छ उसले 1,20,000को त 1,20,000 बराबरको अमाउन्ट के हुन्छ मेरो 6% जुन डिबेन्चर छ यहाँ त्यो के हुन्छ कम हुन्छ किनकि त्यति बराबरको त उसले एसेट लगेको छ नि त है सो त्यति बराबरको हामीले के गर्नु पर्यो कम गरिदिनु पर्यो सो यसको एन्ट्री के हुन्छ 6% डिबेन्चर अकाउन्ट डेबिट किनकि डिबेन्चरले हामीलाई एसेट लगाइरहेको छ भने त्यति बराबरको त डिबेन्चर क्यान्सल गर्नु पर्यो त 6% डिबेन्चर अकाउन्ट डेबिट टु फ्री होल्ड प्रपर्टी 1,20,000 ओके त्यसपछि हेरौँ अब यहाँ के भन्छ इन पार्ट पेमेन्ट अफ देयर होल्डिङ्स पार्ट पेमेन्ट भयो and to provide additional cash of rupees 1,30,000 secured by floating charge on company's asset at an interest rate of 8%. अब यहाँ चाहिँ तपाईले कन्फ्युजन हुन्छ यहाँ चाहिँ विद्यार्थीहरूले के बुझ्छन् भन्दाखेरि कि डिबेन्चर होल्डरहरूले 1 लाखको फ्री होल्ड प्रपर्टीलाई चाहिँ 1,20,000मा लगिरहेको छ अनि त्यसलाई चाहिँ हामीले 1,30,000 पैसा पनि तिर्छौँ भनेर बुझ्छन् तर त्यस्तो होइन है त्यस्तो चाहिँ होइन डिबेन्चर होल्डर्स एग्रीड टु पछि एक लाइन चाहिँ यहाँसम्म भयो देयर होल्डिङ्स एन्ड टु प्रोभाइड डिबेन्चर होल्डर्स एग्रीड टु प्रोभाइड यहाँदेखि चाहिँ फेरि यहाँदेखि पढ्ने है ग्रामर चाहिँ त्यस्तो हुन्छ इङ्ग्लिस हो है हामीले चाहिँ इङ्ग्लिसमा झुकिनु चाहिँ भएन डिबेन्चर होल्डर एग्रीड टु प्रोभाइड एडिसनल क्यास मतलब हामी चाहिँ डिबेन्चर के गराएको छौँ इस्यु गराएको छौँ अनि तिनीहरूले चाहिँ हामीलाई के गर्छ क्यास दिन्छ त्यो भयो के यसको मतलब है सो अब क्यास आयो हामीसँग क्यास आयो सो क्यास अकाउन्ट डेबिट टु 8% डिबेन्चर अकाउन्ट हामीले इन्ट्री गरिदिन्छौँ 1,30,000 को त्यसपछि प्याटेन्ट एन्ड गुडविल टु बी रिटर्न अफ इन्भेन्ट्री टु बी रिटर्न अफ बाई ₹65,000 अमाउन्ट अफ 68,500 टु बी रिटर्न फर ब्याड डेट्स रिमेनिङ फ्री होल्ड प्रपर्टी टु बी रिभ्याल्युड एट ₹3,87,500 मा भनेको छ सो त्योभन्दा पहिला हामीले के गर्नु पर्यो अब सबै राइट अफ इन्ट्री चाहिँ पास गरिदिनु पर्यो सो लस भइरहेको छ त लस हुने बेलामा हामी के गर्छौँ क्यापिटल रिकन्स्ट्रक्सन अकाउन्ट यहाँ हेर्नु होला क्यापिटल रिकन्स्ट्रक्सन अकाउन्ट डेबिटमा गरेर टु प्याटेन्ट अकाउन्ट जतिले घाटा बनाएको छ त्यतिले टु गुडविल टु इन्भेन्ट्री उसले बनाएको छ सबैलाई कतिले कम गर भनेर त्यो हामीले सबै कम गरिदिन्छौँ बिङ भ्यालु अफ सेयर एसेट्स रिटर्न अफ हामीले राइट अफ गऱ्यौँ त्यसपछि क्यापिटल रिकन्स्ट्रक्सन अकाउन्ट 68,500 टु प्रोभिजन फर ब्याड डेट यो इन्ट्री चाहिँ हामीले यहाँ गरे पनि हुन्थ्यो त्यसपछि हामीलाई उसले के भनेको छ यहाँ हेर्नु होला रिमेनिङ फ्री होल्ड प्रपर्टी टु यसलाई चाहिँ मैले तपाईँलाई भन्छु अहिले ट्रेड इन्भेस्टमेन्ट टु बी सोल्ड हैन ट्रेड इन्भेस्टमेन्ट टु बी सोल्ड फर ₹1,40,000 त ट्रेड इन्भेस्टमेन्ट मेरो कतिको छ यहाँ चाहिँ ट्रेड इन्भेस्टमेन्ट मेरो छ यहाँ ट्रेड इन्भेस्टमेन्ट छ मेरो 55,000 को त मैले बेचे कतिमा रे 1,40,000 मा भनेपछि ब्याङ्क अकाउन्ट डेबिट 1,40,000 ब्याङ्क अकाउन्ट डेबिट 1,40,000 टु इन्भेस्टमेन्ट 55,000 मेरो 55,000 को एसेट गयो एन्ड टु क्यापिटल रिकन्स्ट्रक्सन 85,000 मलाई के भयो फाइदा भयो त्यसपछि directors to accept the settlement of their loans as to 90% thereof by allotment of equity share of ₹2 each and as 5% in cash and balance 5% being waived 90% जुन डाइरेक्टर्सको लोन छ नि यहाँ 1 लाखको त्यसमा चाहिँ 90% उसले इक्विटी सेयरमा लिन्छ रे 5% चाहिँ क्यासमा र 5% चाहिँ माफ गरिदिन्छ त माफ भएको चाहिँ हाम्रो क्यापिटल रिकन्स्ट्रक्सनमा गयो 5% हामीले क्यासमा दिन्छौँ 5,000 अनि 90% 1 लाखको चाहिँ 90,000 हामी इक्विटी सेयरमा दिन्छौँ भनेपछि डाइरेक्टर्स लोन अकाउन्ट डेबिट 1 लाख टु इक्विटी सेयर 90,000 को टु क्यास 5,000 हामीले तिर्छौँ अनि टु क्यापिटल रिकन्स्ट्रक्सन जुन 5,000 हाम्रो फाइदा भएको छ उसले छोडेर त्यो चाहिँ हाम्रो के भयो फाइदामा गयो क्यापिटल रिकन्स्ट्रक्सनमा गयो त्यसपछि there were capital commitments totaling ₹2,50,000. These contracts are to be cancelled on payment of 5% of the contract price as penalty. यसले के भन्छ कि केही हाम्रो चाहिँ क्यापिटल कमिटमेन्ट थियो रे तर त्यो क्यापिटल कमिटमेन्ट्स चाहिँ क्यान्सल गर्नुपर्छ तर त्यो क्यान्सल गर्यो भने हामीलाई चाहिँ पेनाल्टीको रूपमा 5% दिनुपर्छ कन्ट्र्याक्ट प्राइसको है 5% चाहिँ के दिनुपर्छ पेनाल्टी दिनुपर्छ कन्ट्र्याक्ट प्राइसको त हामीले यहाँ त क्यान्सल गर्न छौँ त क्यान्सल गर्छौँ भने कन्ट्र्याक्ट प्राइस यहाँ कति छ 2,50,000 यसको चाहिँ 5% हामीले के तिर्छौँ पेनाल्टी तिर्छौँ है त हामीले पेमेन्टको इन्ट्री के गर्दैछौँ पेनाल्टीको इन्ट्री पेनाल्टीको चाहिँ हामीले पैसा तिर्नुपर्छ सो क्यापिटल रिकन्स्ट्रक्सन अकाउन्ट डेबिट टु क्यास अथवा ब्याङ्क गरेर 12,500 को चाहिँ इन्ट्री हामीले गरिदिन्छौँ यु आर रिक्वायर्ड टु सो जर्नल इन्ट्रिज रिफ्लेक्टिङ द एबोभ ट्रान्जेक्सन including cash transaction and prepare the balance sheet of the company after completion of the scheme त हामीले त जर्नल इन्ट्री सबै माथि पर्दा पर्दै गरिसक्यौँ अनि ब्यालेन्स सिट बनाउने बेलामा
तपाईले चाहिँ ब्यालेन्स सिट बनाउन सक्नुहुन्छ। ओके, जुन जुन कुरामा चाहिँ के इफेक्ट आएको छ, कसलाई चाहिँ कतिमा भ्यालुएसन गरिएको छ, त्यो सबै कुरालाई चाहिँ ध्यान दिने है। मैले कति मसिनरी चाहिँ दिइसकेँ, कति बाँकी छ, कति रिसिभेबल चाहिँ क्यान्सल भयो, कति के भएको छ, कसलाई चाहिँ कति रिटर्न डाउन गरिएको छ, कसलाई चाहिँ कति रिटर्न अप गरिएको छ हैन, कुन डिबेन्चर क्यान्सल भयो, कैटालाई चाहिँ कति पैसा पे गर्यौँ, कति बाँकी छ, त्यो सबै कुरालाई चाहिँ ख्यालमा गरेर अनि बल्ल तपाईँले के गर्नुहुन्छ, ब्यालेन्स सिट बनाउनुहुन्छ। अनि त्यसरी चाहिँ तपाईँको के हुन्छ, ब्यालेन्स सिट बन्छ है त। यो चाहिँ हाम्रो के थियो, क्वेसन नम्बर 3 थियो र यो चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन छ। सो प्लिज यसलाई तपाईँले चाहिँ एकदमै ध्यान दिएर गर्नु होला है। अब हामी जान्छौँ क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 तपाईँको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुनसक्छ, किनकि यो आइक्यानको इक्जाममा पनि एकचोटि आएको छ है। आइक्यानको इक्जाममा पनि यो क्वेसन एकचोटि आएको छ र यसमा एउटा चाहिँ पोइन्ट मात्रै इम्पोर्टेन्ट छ, अरू चाहिँ छैन। The following scheme of reconstruction has been approved for Will Limited. The shareholders to receive in lieu of their present holding at rupees 1 lakh shares of rupees 10 each the following. यसले के भन्छ कि शेयरहोल्डर्सहरूले चाहिँ 1 लाख शेयर्स जुन चाहिँ 10 रुपैयाँको छ अरे एउटा शेयर, त्यसको सट्टामा चाहिँ तिनीहरूले के गर्छ त, न्यू फुल्ली पेड रुपिस 10 इक्विटी शेयर्स इक्वल टु 3/5 अफ देयर होल्डिङ्स। जति उसले होल्ड गरिरहेको छ त्यसको चाहिँ 3/5 उसले के गर्छ, फुल्ली पेड इक्विटी शेयर लिन्छ अरे हैन। अनि 10% चाहिँ प्रिफरेन्स सेयर लिन्छ, 40,000 चाहिँ डिबेन्चर लिन्छ, अनि जुन बाँकी हुन्छ त्यो त हामीले हेर्छौँ हैन। 1 लाख तपाईँलाई चाहिँ यो पोइन्ट बुझ्नु होला है। जुन अहिले एक्जिस्टिङ सेयर होल्डरहरू छ नि, तिनीहरूले त्यो 1 लाख सेयर 10 रुपैयाँको दरले जुन होल्ड गरेको छ त्यसको सट्टामा 10 फुल्ली पेड अफ चाहिँ इक्विटी सेयर र प्रिफरेन्स सेयर र डिबेन्चर चाहिँ लिन्छ, त्यो उसले भनेको छ है। त हामीले चाहिँ के गर्नुपर्छ, यसको क्वेसन नम्बर 5 को फर्स्ट इन्ट्रीमा, क्वेसन नम्बर 5 को है, क्वेसन नम्बर 5 को फर्स्ट इन्ट्री जुन छ त्यसको इन्ट्री चाहिँ हामीले कसरी गर्छौँ त, पहिला चाहिँ इक्विटी सेयर क्यापिटल त क्यान्सल हुने भयो हैन, जुन उसले होल्ड गरेको छ त्यो त क्यान्सल हुने भयो, त हामीले यसको पहिला क्यान्सलको इन्ट्री गरिदिन्छौँ। इक्विटी सेयर क्यापिटल अकाउन्ट क्यान्सल भयो, यो क्यान्सल भयो कति, 1 लाख सेयर चाहिँ उसले होल्ड गरेको छ अरे, कति बराबरको, 10 को बराबरको हैन। मतलब 10 लाखको चाहिँ इक्विटी सेयर के भयो, क्यान्सल भयो, 10 लाख बराबरको चाहिँ इक्विटी सेयर के भयो, क्यान्सल भयो। 2 अब चाहिँ यसलाई हामीले के दिन्छौँ त त्यो कुराहरू हेरौँ है। यसलाई चाहिँ अब हामी के दिन्छौँ त, पहिला न्यू फुल्ली पेड अफ रुपिस 10 इक्विटी सेयर्स इक्वल टु 3/5 अफ देयर होल्डिङ। त हामीले नयाँ अब इक्विटी सेयर दिन्छौँ, 2 इक्विटी सेयर क्यापिटल यो चाहिँ हामीले नयाँ इक्विटी सेयर दिइरहेका छौँ है। कति दिन्छौँ त, उसले के भनेको छ, जति उसले होल्ड गर्छ त्यसको चाहिँ 3/5 रे, त हामीले कति होल्ड गरेका छौँ, 10 लाख, त 10 लाखको कति दिनुपर्छ, 3/5 भनेपछि 10 लाखको 3/5 हामीले दियौँ भने 6 लाखको चाहिँ हाम्रो के भयो त, अब नयाँ चाहिँ इक्विटी सेयर हामीले दियौँ त्यसलाई। त्यसपछि हामीले अरू के दिन्छौँ त, उसले अरू पनि भनेको छ 10% प्रिफरेन्स सेयर दिन्छौँ, केमा, टु द एक्सटेन्ट 1/5 अफ द एबोभ न्यू इक्विटी सेयर। यो जुन हामीले लेख्यौँ नि त्यसको चाहिँ 1/5 हामीले के दिन्छौँ, 10% प्रिफरेन्स सेयर दिन्छौँ, 10% प्रिफरेन्स सेयर दिन्छौँ। 10% प्रिफरेन्स सेयर क्यापिटल अकाउन्ट डेबिटमा हामीले के लेख्छौँ अब यहाँ, 6 लाखको 1/5 उसले भनेको छ एबोभ न्यू इक्विटी सेयर। त यो जुन हामीले न्यू इक्विटी सेयर दिएको छौँ हो त्यसको चाहिँ 1/5 है। सो 6 लाखको यति त कति हुन्छ, यो 6 लाख डिभाइड बाई 5, 1,20,000 चाहिँ हाम्रो यो भयो। त्यसपछि हामीले अझै पनि दिएका छौँ ₹40,000 8% डिभेन्चर, त 8% डिभेन्चर पनि हामीले दिएका छौँ। 8% डिभेन्चर कतिको, 40,000 को भनेको छ उसले, 40,000 को चाहिँ यो इन्ट्री यो क्वेसनमा बुझिसकेपछि क्वेसन नम्बर 5 सक्यो। 40,000 को दिएका छौँ, अनि 2 अब रिमेनिङ जुन छ त्यो हाम्रो के हुन्छ, क्यापिटल रिडक्सनमा ट्रान्सफर हुन्छ, किनकि यो के हो, हाम्रो फाइदा हो हैन। नाफा नोक्सान हामीले कहाँ ट्रान्सफर गर्छौँ, क्यापिटल रिडक्सन अकाउन्टमा। ठिक, त कति भयो यसो चाहिँ 1,20,000 प्लस 40,000 प्लस 6 लाख माइनस 10 लाख गऱ्यो भने 2,40,000 के हुन्छ, हाम्रो क्यापिटल रिडक्सन अकाउन्टमा ट्रान्सफर हुन्छ। ठिक, त्यसपछि an issue of rupees 1 lakh 10% first debenture was made and allotted payment for the same being received in cash forthwith। यो त हामीले के अरे फर्स्ट डिबेन्चर चाहिँ इस्यु गरेका छौँ, सो त्यसको इन्ट्री पास गरिदिने, क्यास अकाउन्ट डेबिट टु 10% फर्स्ट डिबेन्चर अकाउन्ट, सक्यो। गुडविल which stood rupees 1,40,000 was completely written off। त्यो त रिटर्न अफ भनेको छ, त राइट अफ इन्ट्री हामीले के गर्छौँ, क्यापिटल रिडक्सन अकाउन्ट डेबिट टु गुडविल 1,40,000 1,40,000। त्यसपछि प्लान्ट एन्ड मेसिनरी which stood at rupees 2 lakh was written down to rupees 1,50,000। त
2 लाखको एसेटलाई चाहिँ हामीले के गर्नु पर्यो 1,50,000 चाहिँ झार्दिनु पर्यो भनेपछि 50,000 चाहिँ कम गरिदिनु पर्यो। त क्यापिटल रिडक्सन अकाउन्ट डेबिट टु प्लान्ट एन्ड मेसिनरी 50,000। त्यसपछि फ्रीहोल्ड प्रपर्टी व्हिच स्टुड रुपीज 1,50,000 वाज रिटन डाउन बाई 50,000। यहाँ पनि हामीले के गर्छौँ क्यापिटल रिडक्सन अकाउन्ट डेबिट टु फ्रीहोल्ड प्रपर्टी 50,000। You are required to draw up the necessary journal entries in the books of Union Limited for the above transaction. Suitable narration to the journal entries should form part of your answer. हामीले सबैको journal entry गरिसक्यौँ। सो क्वेसन नम्बर 5 पनि हामीले के गर्यौँ सकायौँ। ओके, अब जाउँ हामी क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 हेर्नु होला। क्वेसन नम्बर 7 मा चाहिँ एउटा पोइन्ट मात्रै छ जुन जसलाई चाहिँ मैले भन्नुपर्ने हुन्छ। यहाँ हेर्नु होला, द ब्यालेन्स सिट अफ वैभव लिमिटेड एज अन 31 मार्च 2001 इज एज फलो। यहाँ चाहिँ इक्विटी सेयर दिएको छ 6% क्युमुलेटिभ दिएको छ, 5% डिबेन्चर, सिन्डिकेटेड, प्रोभिजन फर ट्याक्स। फिक्स एसेटमा चाहिँ दिएको छ 2,50,00,000, इन्भेस्टमेन्टमा दिएको छ 20 लाखको, करेन्ट एसेट दिएको छ 2 करोडको, अनि प्रफिट एन्ड लस अकाउन्ट दिएको छ 12 लाखको। यो चाहिँ डेबिट ब्यालेन्स हो, यसलाई चाहिँ राइट अफ गर्नुपर्छ। द फलोइङ स्किम अफ इन्टरनल रिकन्स्ट्रक्सन इज स्याङ्सन्ड भनेको छ। अल द एक्जिस्टिङ इक्विटी सेयर्स आर रिड्युस्ड टु ₹40 इच। यसको त मैले तपाईँलाई क्वेसन नम्बर 3 मै एन्ट्री कसरी गर्ने भनेर भनिसकेको छु। इक्विटी सेयर क्यापिटल अकाउन्ट डेबिट 100 को, टु इक्विटी सेयर क्यापिटल अकाउन्ट 40 को बनाइदिने, अनि टु क्यापिटल रिडक्सन 60 रुपियाँ के हुन्छ मेरो फाइदा हुन्छ। ठिक छ, यहाँ हेर्नु होला है, मैले तपाईँलाई देखाएरै गर्छु। इक्विटी सेयर क्यापिटल अकाउन्ट 2 करोडको चाहिँ मेरो क्यान्सल भयो। टु इक्विटी सेयर क्यापिटल अकाउन्ट कति नम्बर अफ सेयर छ? नम्बर अफ सेयर हामीसँग यो 100 घटाएर 2 लाखको चाहिँ 2 लाख इक्विटी सेयर छ, इन्टु हामीले कतिमा ल्याइदिनु पर्यो 40 मा, त 80 लाखको चाहिँ नयाँ इक्विटी सेयर बन्छ, अनि जति हाम्रो 1,20,00,000 चाहिँ हामीलाई के हुन्छ फाइदा हुन्छ, त्यसलाई हामी क्यापिटल रिडक्सन अकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ। यसको चाहिँ मलाई सिम्पल इन्ट्री चाहिँ भनिराख्नु पर्दैन, जुन गाह्रो छ त्यो इन्ट्री मात्रै भन्दै म अगाडि बढ्छु है। अल द प्रिफरेन्स सेयर आर रिड्युस्ड टु ₹60 इच। यसको पनि मैले तपाईँलाई पहिला भनिसकेँ। द रेट अफ इन्ट्रेस्ट अन डिभेन्चर इन्क्रिज टु 6% हो। यसको चाहिँ तपाईँले के इन्ट्री गर्नुहुन्छ, द रेट अफ इन्ट्रेस्ट अन डिभेन्चर इन्क्रिज टु 6%। त यहाँ डिभेन्चर कतिको छ 5%, त हामीले के गर्नुपर्छ 5% डिभेन्चर अकाउन्ट डेबिट टु 6% अकाउन्ट टु 6% डिभेन्चर अकाउन्ट, किनकि 5% वाला त डिभेन्चर के भयो क्यान्सल भयो, त्यही भएर 5% डिभेन्चर अकाउन्ट डेबिट टु यो त नयाँ यो वाला चाहिँ अब नयाँ फर्म हुन्छ। सो टु 6% डिभेन्चर अकाउन्ट। अमाउन्ट चाहिँ के हुन्छ फेरि 80 लाखै रहन्छ, मात्रै हामीले के गरेको हो इन्ट्रेस्टको रेटलाई मात्रै बढाएको है। त्यसपछि द डिभेन्चर होल्डर्स सरेन्डर देयर एक्जिस्टिङ डिभेन्चर अफ ₹100 इच एन्ड एक्सचेन्ज द सेम फर फ्रेस डिभेन्चर अफ ₹70 इच फर एभ्री डिभेन्चर हेल्ड बाई देम। अब हामीले के गर्नु पर्यो डिभेन्चरलाई पनि के गर्नु पर्यो कम गरिदिनु पर्यो है। त हामीले के गर्छौँ अब 6% डिभेन्चरमा त्यसलाई कन्भर्ट गरेका थियौँ, त नयाँ वालालाई क्यान्सल गर्नलाई हामीले के गर्छौँ 6% डिभेन्चर अकाउन्ट डेबिट क्यान्सल भयो 80 लाखको, टु 6% डिभेन्चर अकाउन्ट यो वाला फेरि अब नयाँ बन्छ कतिको 56 लाखको, किनकि हामीले कति गर्नु पर्यो 70 को मात्रै बनाउनु पर्यो। त 100लाई चाहिँ 100 को त क्यान्सल भयो, 70 को हामीले बनायौँ, रिमेनिङ जुन छ त्यो चाहिँ हाम्रो के हो त अब क्यापिटल रिडक्सन अकाउन्टमा के हुन्छ फाइदा भयो, त्यसलाई चाहिँ हामीले क्यान्सल के अरे ट्रान्सफर गऱ्यौँ। ठिक छ, फाइदा भयो, त्यही भएर चाहिँ हामीले क्यापिटल रिडक्सन अकाउन्टमा के गऱ्यौँ ट्रान्सफर गऱ्यौँ। ओके, फिक्स एसेट आर टु बी रिटर्न डाउन बाई 20%, यो त तपाईँलाई मलाई इन्ट्री भनिराख्नु पर्दैन। करेन्ट एसेट आर टु बी रिभ्यालुड एट ₹90 लाख, इन्भेस्टमेन्ट आर टु बी ब्रट टु देयर मार्केट भ्यालु। यो त जस्ट तपाईँको चाहिँ रिभ्यालुएसनको पोइन्ट हो। फाइदा भयो भने फाइदा भयो पनि र नाफा भयो के अरे नुकसान भयो पनि तपाईँले क्यापिटल रिडक्सन अकाउन्टमै ट्रान्सफर गर्नुहुन्छ। सो जति पनि एसेटहरूलाई कम गर्नुपर्छ त्यो सबैको लागि चाहिँ हामीले के इन्ट्री पास गर्छौँ क्यापिटल रिडक्सन अकाउन्ट डेबिट टु फिक्स एसेट टु करेन्ट एसेट टु इन्भेस्टमेन्ट टु प्रफिट एन्ड लस अकाउन्ट, यसलाई चाहिँ हामीले राइट अफ गरेका छौँ हैन। अनि त्यसपछि हामीलाई उसले के भनेको छ वान अफ द क्रेडिटर्स अफ द कंपनी टु हुम द कंपनी अज ₹40 लाख डिसाइड्स टु फोरगो 40% अफ हिज क्लेम, द क्रेडिटर्स इज अलॉटेड विथ 60,000 इक्विटी शेयर्स अफ ₹40 इच इन फुल एन्ड फाइनल सेटलमेन्ट अफ हिज क्लेम। यसको के छ मतलब कुनै एउटा क्रेडिटर छ जसलाई चाहिँ हामीले 40 लाख रुपियाँ तिर्नुपर्छ अरे, त्यसलाई चाहिँ उसले चाहिँ के गर्यो त 40% को क्लेम हामीलाई के गर्यो फोरगो गर्यो, मतलब छोडिदियो, माफ गर्यो भनेपछि हामीले के बुझ्न सक्छौँ क्रेडिटर चाहिँ के भयो त क्यान्सल भयो। क्रेडिटर के भइरहेको छ क्यान्सल भइरहेछ। त क्वेसन नम्बर 7 मा हेरौँ, क्रेडिटर चाहिँ क्यान्सल भइरहेछ है। त क्रेडिटर अकाउन्ट डेबिट कतिको 40 लाखको, 40 लाखको चाहिँ क्रेडिटर के भइरहेछ क्यान्सल भइरहेको छ है। टु अब यसलाई चाहिँ हामीले कति इक्विटी सेयर दिन्छौँ रे टु इक्विटी सेयर क्यापिटल अकाउन्ट कतिको इक्विटी सेयर दिन्छौँ 60,000 इक्विटी सेयर अफ ₹40 इच भन्नाले 60,000 इन्टु 40 24 भन्नाले 24 लाखको हामीले यसलाई के दियौँ इक्विटी सेयर क्यापिटल दियौँ, अनि अरू हामीलाई चाहिँ के पनि दिनु परेन, उसले के पनि भनेको छैन भनेपछि जति रिमेनिङ छ त्यो हाम्रो फाइदा हुन्छ
हैन। 40 लाख भएको चाहिँ एउटा क्रेडिटर छ जसलाई चाहिँ हामीले के भन्यौँ कि तिमी चाहिँ 24 लाखको इक्विटी सेयर ल्याऊ अनि त्यस अरू चाहिँ तिमीले माफ गर। त्यही भएर चाहिँ उसले चाहिँ के गरेछ त 40% चाहिँ माफ पनि गरेको छ। सो जति उसले माफ गरेको छ त्यसलाई हामीले के गर्छौँ क्यापिटल रिडक्सन अकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ। क्यापिटल रिडक्सन अकाउन्टमा यसलाई ट्रान्सफर गरिदिन्छौँ। कति हुन्छ यो 16 लाख रुपियाँ। 16 लाख चाहिँ हाम्रो कहाँ गयो क्यापिटल रिडक्सन अकाउन्टमा ट्रान्सफर भयो फाइदा भएर। ठीक छ। द ट्याक्सेसन लायबिलिटी इज टु बी सेटल्ड एट ₹3 लाख। त यहाँ चाहिँ हाम्रो ट्याक्सेसनको लायबिलिटी कति दिएको छ प्रोभिजन फर ट्याक्स 2 लाख मात्रै। तर 3 लाखमा चाहिँ यदि लायबिलिटी सेटल गर्नु पर्यो भने हामी के इन्ट्री पास गर्छौँ त ट्याक्स लायबिलिटी पहिला हामीले पे गरेका छौँ त्यही भएर चाहिँ लायबिलिटी क्यान्सल भयो। त ट्याक्स लायबिलिटी अकाउन्ट डेबिट 2 लाख रुपियाँ बुक भ्यालु चाहिँ उसको 2 लाख छ है 2 लाख छ बुक भ्यालु। सो ट्याक्स लायबिलिटी अकाउन्ट डेबिट 2 लाख टु क्यास अकाउन्ट 3 लाख अनि माथि चाहिँ क्यापिटल रिडक्सन अकाउन्ट भनेर 1 लाख रुपियाँ के हुन्छ लसमा देखा पर्छ नोक्सान भएर। यहाँ क्यापिटल रिडक्सन अकाउन्ट डेबिट 1 लाखको ट्याक्स लायबिलिटी चाहिँ 2 लाखको अनि टु क्यासमा हाम्रो कति जान्छ 3 लाखको। ठिक छ। अनि तपाईँले चाहिँ क्यापिटल रिडक्सन अकाउन्टलाई वर्किङ नोटमा बनाएर के ब्यालेन्स छ उसको डेबिट ब्यालेन्स छ कि क्रेडिट ब्यालेन्स छ के आएको छ त्यो अनुसारले चाहिँ तपाईँले हेर्नु होला। यदि क्रेडिट ब्यालेन्स बढी छ भने उसको डेबिट साइडमा चाहिँ के हुन्छ ब्यालेन्स सिट फिगर आउँछ र डेबिट साइडमा ब्यालेन्स सिट फिगर आयो भने तपाईँले सबै अमाउन्टलाई क्यापिटल रिजर्भमा चाहिँ ट्रान्सफर गरिदिनुहुन्छ। ठिक छ। सो डेबिट साइडमा यहाँ चाहिँ ब्यालेन्स सिट फिगर आएको छ त्यही भएर क्यापिटल रिडक्सन अकाउन्ट टु क्यापिटल रिजर्भ चाहिँ हामीले गर्नुपर्ने हुन्छ। ठिक। सो हामीले चाहिँ जति पनि रिमेनिङ ब्यालेन्स सिट फिगर हुन्छ डेबिट साइडमा त्यो सबैलाई चाहिँ हामीले के गर्नुपर्छ क्यापिटल रिजर्भमा चाहिँ ट्रान्सफर गरिदिनुपर्छ है। यो चाहिँ थियो क्वेसन नम्बर 7। अब हामी हेर्छौँ क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 मा हेर्नुहुन्छ भने फलोइङ इज द समरी ब्यालेन्स सिट अफ एबिसी लिमिटेड एज एट 31 मार्च 2088। सेयर क्यापिटलमा दिएको छ इक्विटी सेयर प्रिफरेन्स सेयर अनि 9% डिबेन्चर ब्याङ्क ओभरड्राफ्ट ट्रेड पेएबल प्लान्ट एन्ड मसिनरी फर्निचर एन्ड फिक्चर प्याटेन्ट कपिराइट इन्भेस्टमेन्ट एट कस्ट इन्भेन्ट्री ट्रेड रिसिभेबल्स क्यास एन्ड ब्याङ्क ब्यालेन्स प्रफिट एन्ड लस अकाउन्ट। ठिक छ। प्याटेन्ट एन्ड कपिराइटलाई र प्रफिट एन्ड लसलाई क्वेसनले भने पनि नभने पनि हामीले के गर्नुपर्छ राइट अफ गर्नुपर्छ। द फलोइङ स्किम अफ रिकन्स्ट्रक्सन वाज फाइनलाइज्ड। यसरी चाहिँ स्किम अफ रिकन्स्ट्रक्सन चाहिँ ऊ भएको थियो अरे एप्रुभ भएको थियो। प्रिफरेन्स सेयर होल्डर वुड गिभ अप 30% अफ देयर क्यापिटल इन एक्सचेन्ज फर अलटमेन्ट अफ 11% डिबेन्चर टु देम। यसले के भन्छ कि प्रिफरेन्स सेयर होल्डरलाई हामीले यदि 11% डिबेन्चर दियो भने उसले 30% के गर्छ आफ्नो क्यापिटलको छोडिदिन्छ माफ गरिदिन्छ है। सो यसको इन्ट्री हामीले के गर्नुपर्छ त यसको इन्ट्री हामीले के पास गर्नुपर्छ 8% प्रिफरेन्स सेयर क्यापिटल अकाउन्ट किनकि अब उसको चाहिँ प्रिफरेन्स सेयर क्यापिटल क्यान्सल भइरहेको छ। त 8% प्रिफरेन्स सेयर क्यापिटल अकाउन्ट डेबिट टु क्यापिटल रिकन्स्ट्रक्सन टु 11% डिबेन्चर। त टु क्यापिटल रिकन्स्ट्रक्सन कति 6 लाखको चाहिँ हामीलाई 30% फाइदा भयो 6 लाखको 30% फाइदा भयो 1,80,000 अनि जति बाँकी हुन्छ रिमेनिङ त्यति बेलाको हामीले के गर्छौँ डिबेन्चर त्यसलाई दिन्छौँ टु 11% डिबेन्चर अकाउन्ट त्यसलाई हामीले दियौँ। ठिक। त्यसपछि डिबेन्चर होल्डर्स having charge on plant and machinery would accept plant and machinery in full settlement of their dues। त डिबेन्चर होल्डर हामीलाई कतिको छ यहाँ 9% डिबेन्चर 12 लाखको छ। त डिबेन्चर होल्डरले यदि हामीलाई फ्री होल्ड प्लान्ट एन्ड मेसिनरी चाहिँ लगिरहेको छ अरे 9 लाख रुपियाँको। ठिक छ। त डिबेन्चर के हुन्छ अब क्यान्सल हुन्छ भनेपछि हामीले यसको इन्ट्री गर्छौँ के इन्ट्री गर्छौँ 9% डिबेन्चर अकाउन्ट डेबिट क्यान्सल भएर 9% डिबेन्चर अकाउन्ट डेबिट 12 लाखको क्यान्सल भयो टु कति मेरो एसेट गइरहेको छ कतिको प्लान्ट एन्ड मेसिनरी अकाउन्ट 9 लाखको एसेट गइरहेको छ अनि जुन रिमेनिङ छ त्यो हाम्रो फाइदा भएर चाहिँ हामीले यसलाई ट्रान्सफर गर्छौँ टु क्यापिटल रिकन्स्ट्रक्सन अकाउन्ट 3 लाख चाहिँ हामीले फाइदामा ट्रान्सफर गरिदिन्छौँ। ठिक छ। इन्भेन्ट्री इक्वल टु 5 लाख इन बुक भ्यालु विल बी टेकन ओभर बाई ट्रेड पेबल्स इन फुल सेटलमेन्ट अफ देयर ड्युज। अब यहाँ हेर्नु होला ट्रेड पेबल कतिको छ 5,92,000 र 5,92,000 को लागि चाहिँ 5 लाखको एसेट लगिरहेको छ भने कि 92,000 यहाँ हाम्रो फाइदा भएन। सो यहाँ पनि हामी के इन्ट्री गर्छौँ ट्रेड पेबल अकाउन्ट डेबिट लायबिलिटी क्यान्सल भयो लायबिलिटीहरूको चाहिँ के हुन्छ क्रेडिट ब्यालेन्स हुन्छ। सो क्यान्सल गर्नलाई हामीले डेबिट गर्नुपर्छ। त ट्रेड पेबल अकाउन्ट डेबिट कति 5,92,000 टु कुन एसेट लगिरहेको छ त इन्भेन्ट्री त टु इन्भेन्ट्री 5 लाख अनि टु क्यापिटल रिकन्स्ट्रक्सन 92,000 यो चाहिँ इन्ट्री भयो। त्यसपछि इन्भेस्टमेन्ट भ्यालु टु रिड्युस टु मार्केट प्राइस यसले के भनेको छ त इन्भेस्टमेन्टलाई चाहिँ तिमीले मार्केट प्राइसमा रिड्युस गरिदेऊ। त इन्भेस्टमेन्ट कतिको छ 68,000 को अनि 55,000 को भनेपछि हामीले के इन्ट्री गर्नुपर्छ 13,000 चाहिँ इन्ट्री गर्नुपर्छ। के इन्ट्री गर्नुपर्छ हामीले क्यापिटल रिकन्स्ट्रक्सन अकाउन्ट डेबिट टु इन्भेस्टमेन्ट अकाउन्ट। ठिक छ। किनकि लस भएको छ 68,000 को इन्भेस्टमेन्टलाई 55,000 मा जानु भनेको के हो लस भएको हो। सो क्यापिटल रिकन्स्ट्रक्सन अकाउन्ट के हुन्छ डेबिट हुन्छ। त क्यापिटल रिकन्स्ट्रक्सन अकाउन्ट डेबिट टु इन्भेस्टमेन्ट कति 13,000। त्यसपछि अब हामीले के गर्नु पर्यो राइट अफको चाहिँ इन्ट्री गर्नु पर्यो किनकि राइट अफ गर्नलाई चाहिँ इन्टरनल रिकन्स्ट्रक्सन गरिन्छ। सो केलाई राइट अफ गर्ने त एउटा प्याटेन्ट कपिराइटलाई अर्को चाहिँ प्रफिट एन्ड लस अकाउन्टको डेबिट ब्यालेन्सलाई। ठिक छ। इन्भेस्टमेन्ट त हामीले क्वेसनमै भनेर गरिसक्यौँ। सो यसको चाहिँ कसरी राइट अफ गर्छौँ क्यापिटल रिकन्स्ट्रक्सन अकाउन्ट डेबिट टु
प्याटेन्ट एन्ड कपिराइट अनि 2 प्रफिट एन्ड लस अकाउन्ट। ठिक छ। त्यसपछि द कम्पनी वुड इस्यु 11% डिबेन्चर फर ₹3 लाख। उसले चाहिँ 11% डिबेन्चर पनि इस्यु गरेको छ, फ्रेस इस्यु गरेको छ। सो हामीले के इन्ट्री गर्छौँ यसको ब्याङ्क अकाउन्ट डेबिट टु 11% डिबेन्चर 3 लाखको। अनि लास्टमा एन्ड अगमेन्ट्स इट्स वर्किङ क्यापिटल रिक्वायरमेन्ट आफ्टर सेटलमेन्ट अफ ब्याङ्क ओभरड्राफ्ट। ब्याङ्क ओभरड्राफ्ट पनि पे गर्न भनेको छ हामीलाई है। मतलब अगमेन्ट भनेको इन्क्रिज हुन्छ, अगमेन्ट इट्स वर्किङ क्यापिटल रिक्वायरमेन्ट आफ्टर सेटलमेन्ट अफ ब्याङ्क ओभरड्राफ्ट। मतलब यदि मैले लायबिलिटीलाई तिर्दिएँ भने के मेरो वर्किङ क्यापिटल बढ्दैन? मैले यदि लायबिलिटीलाई तिर्दिएँ भने मेरो वर्किङ क्यापिटल के हुन्छ? यतिकै बढेर जान्छ, किनकि वर्किङ क्यापिटल इज इक्वल टु के हुन्छ? करेन्ट एसेट माइनस करेन्ट लायबिलिटीज। त करेन्ट लायबिलिटी यदि कम भयो भने मेरो वर्किङ क्यापिटल के हुन्छ? यतिकै बढेर जान्छ। सो यसको सिम्पल मतलब ब्याङ्क ओभरड्राफ्ट पे गर भनेर भन्छ है। सो हामीले के गर्दैछौँ? ब्याङ्क ओभरड्राफ्ट अकाउन्ट डेबिट टु ब्याङ्क 1,50,000 1,50,000 भनेर हामीले पे गरिदिन्छौँ। अनि तपाईँलाई चाहिँ क्यापिटल रिकन्स्ट्रक्सन अकाउन्ट बनाउनुहुन्छ। क्यापिटल रिकन्स्ट्रक्सन अकाउन्ट बनाएर यसले भनेको पनि छ बनाउने, अनि हामीले चाहिँ ब्यालेन्स सिट पनि बनाउनु पर्छ। ठिक छ। त क्यापिटल रिकन्स्ट्रक्सन अकाउन्ट बनाउनुहुन्छ भने तपाईँको डेबिट साइडमा ब्यालेन्स सिट फिगर आउँछ 84,000 को है, 84,000 को आउँछ। अनि त्यसपछि हामी के गर्छौँ त? ब्यालेन्स सिट बनाइदिन्छौँ। ठिक छ। मैले एउटा क्वेसनमा चाहिँ तपाईँलाई ब्यालेन्स सिट बनाउने कुरा पनि सिकाउन चाहन्छु हैन। त्यो चाहिँ मैले तपाईँलाई गर्छु नै है, मैले तपाईँलाई चाहिँ गर्छु नै। त यही क्वेसनमा चाहिँ हामीले ब्यालेन्स सिट पनि हेरिहालौँ है त। यही क्वेसनमा चाहिँ हामी के गरौँ त? ब्यालेन्स सिट पनि हेरिहालौँ क्वेसन नम्बर 8 मा। ठिक छ। किनकि ब्यालेन्स सिट बनाउँदा पनि विद्यार्थीहरू चाहिँ धेरै छुकिन्छ। मैले सबैको जर्नल एन्ट्री चाहिँ भनिसकेको छु है। सो अब मैले तपाईँलाई चाहिँ यहाँ के बनाउन सिकाउँछु त? ब्यालेन्स सिट बनाउन सिकाउँछु है त। हेर्नु होला, अब मैले के गर्छु? इक्विटी सेयर क्यापिटल लिन्छु। यहाँ चाहिँ एउटा बनाम हैन, मैले नाम चाहिँ लेख्दिनँ, सिम्पली मैले के गर्छु आस्था चाहिँ लेख्दै जान्छु है, अमाउन्ट मात्रै लेख्दै जान्छु। त इक्विटी सेयर क्यापिटल मेरो कतिको छ? माथि 20 लाखको। त 20 लाख यो आयो। त्यसपछि जुन मैले यहाँ चाहिँ अब क्यापिटल रिजर्भमा मैले केही अमाउन्ट ट्रान्सफर गरेको हुन्छु। क्यापिटल रिडक्सन अकाउन्ट बनाउँदा मैले केही अमाउन्ट चाहिँ क्यापिटल रिजर्भमा ट्रान्सफर गरेको हुन्छु। हो त्यो अमाउन्ट पनि हामीले के गरिदिनु पर्यो चाहिँ लेखिदिनु पर्यो। कति मैले ट्रान्सफर गर्छु यहाँ? 84,000। तपाईँले यदि क्यापिटल रिडक्सन अकाउन्ट बनाउनुहुन्छ भने तपाईँको ब्यालेन्सिङ फिगर यति आउँछ है। त्यसपछि हाम्रो यहाँ के आउँछ? 6 लाखको चाहिँ प्रिफरेन्स सेयर क्यापिटल त आउँदैन, किनकि यो क्यान्सल भइसक्यो हैन। यहाँ चाहिँ हामीले क्यान्सल गरेका थियौँ यो इन्ट्रीमा। त्यसपछि 9% डिबेन्चर पनि आउँदैन, किनकि डिबेन्चर पनि हामीले क्यान्सल गरिसकेका छौँ फुल सेटलमेन्ट। ब्याङ्क ओभरड्राफ्ट पनि आउँदैन 1,50,000 चाहिँ यो, किनकि हामीले पे गरिसक्यौँ हैन। यहाँ चाहिँ हामीले पे गर्यौँ। त्यसपछि ट्रेड पेबल पनि आउँदैन, यहाँ हाम्रो उसले इन्भेन्ट्री लगेर क्यान्सल भएको छ। अरू के यसमा आउँछ त? यसमा अरू आउँछ एउटा डिबेन्चर, जुन हामीले नयाँ चाहिँ इस्यु गरेका छौँ। सो 11% डिबेन्चर हैन, 11% डिबेन्चर आउँछ दुई ठाउँमा। एउटा कहाँ? यहाँ जुन जहाँ हामीले प्रिफरेन्स सेयरलाई जुन डिबेन्चर दिएका थियौँ त्यो एउटा आउँछ, अनि यो जुन हाम्रो एउटा फ्रेस इस्यु हामीले गरेका थियौँ त्यो दुईवटा आउँछ। त हामीले यहाँ चाहिँ कति दिएका थियौँ अरे? यहाँ चाहिँ कति दिएका थियौँ? 30% काटेर 6 लाखको 30% काटेर बाँकी कति आएको थियो? 6 लाखको 70% कति आएको थियो? 4,20,000। अनि 3 लाख चाहिँ हामीले न्यू इस्यु गरेका छौँ भनेपछि 7,20,000 चाहिँ हाम्रो के आयो? प्रिफरेन्स सेयर क्यापिटल आयो। अनि त्यसपछि यतातिर एसेट साइडमा हेर्नुहुन्छ भने एसेट साइडमा चाहिँ अब प्लान्ट एन्ड मेसिनरी रहेन। यो प्लान्ट एन्ड मेसिनरी चाहिँ कसले लग्यो रे? डिबेन्चर होल्डरले लगेको छ। ठिक छ, यो त आउँदैन। फर्निचर एन्ड फिक्चर चाहिँ आउने भयो, फर्निचर एन्ड फिक्चर चाहिँ आउने भयो 2,50,000 को। फर्निचर एन्ड फिक्चर चाहिँ आउने भयो तपाईँको 2,50,000 को। त्यसपछि प्याटेन्ट कपिराइट पनि आउँदैन, किनकि यसलाई चाहिँ हामीले राइट अफ गरेका छौँ। इन्भेस्टमेन्टलाई चाहिँ हामीले कम गरेका थियौँ, कतिले? कस्टमा कम गरेका थियौँ। सो हाम्रो 55,000 चाहिँ इन्भेस्टमेन्टको आउने भयो। त्यसपछि इन्भेन्ट्री त उसले लगिसकेको छ अरे 5 लाखको चाहिँ इक्वल टु 5 लाखको बुक भ्यालु बराबरको चाहिँ उसले लगेको छ भनेपछि बाँकी यसमा कति बच्यो त? 9 लाख चाहिँ बचेको छ, 9 लाख चाहिँ यसमा बच्यो। त्यसपछि ट्रेड रिसिभेबल चाहिँ हाम्रो पुरै आउने भयो। यसमा चाहिँ हाम्रो के पनि इन्ट्री भनेको थिएन। सो 14,39,000 चाहिँ सेम टु सेम इन्ट्री आउने भयो। त्यसपछि क्यास एन्ड ब्याङ्क ब्यालेन्स चाहिँ हाम्रो अब हामीले हेर्नुपर्छ। ब्याङ्कको लागि प्रफिट एन्ड लस चाहिँ आउँदैन, किनकि यो त हामीले क्यान्सल गरिसक्यौँ। अब क्यास एन्ड ब्याङ्कको लागि चाहिँ हामीले के गर्नुपर्छ? सुरुमा मेरो कति पैसा थियो अरे? 10,000 चाहिँ पैसा छ हैन, प्लस हामीले जुन 11% डिबेन्चर जुन गरेका छौँ, इस्यु गरेका छौँ, त त्यहाँबाट हाम्रो क्यास आएको छ, ब्याङ्क आएको छ। त 3 लाख चाहिँ हाम्रो पैसा आयो हैन। अनि त्यसपछि हामीले के गरेका थियौँ? एउटा ओभरड्राफ्ट चाहिँ 1,50,000 को चाहिँ हामीले पे गरेका थियौँ है ब्याङ्कले। सो यति गरेर हाम्रो कति हुन्छ त? ब्याङ्कको अमाउन्ट 1,60,000 चाहिँ यो आउँछ। अनि तपाईँलाई चाहिँ यसको गर्नुहुन्छ भने ट्याली गर्नुहुन्छ भने यो तपाईँको 28,04,000 आउँछ है, 28,04,000। यसरी चाहिँ तपाईँले के गर्नुहुन्छ? सबै कुरालाई ख्याल गरेर ब्यालेन्स सिट बनाउनुहुन्छ, किनकि यो च्याप्टरमा ब्यालेन्स सिट बनाउँदा चाहिँ विद्यार्थी धेरै झुकिरहेको हुन्छ है। सो मैले एउटा क्वेसनमा के गरेँ? तपाईँलाई ब्यालेन्स सिट पनि बनाएर देखाइदिएँ। ओके, सो अब हामी जाऊँ क्वेसन नम्बर
क्वेसन नम्बर 9 मा है त क्वेसन नम्बर 9 मा तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ सेयर सरेन्डरको कन्सेप्ट हो यसमा है। यहाँ हेर्नु होला द समराइज ब्यालेन्स शीट अफ रिभाइज लिमिटेड एज 31 मार्च 2001 वाज एज फलो अथोराइज सेयर क्यापिटल अनसेक्युर्ड लोन प्रोभिजन डिबेन्चर एक्रुड इन्ट्रेस्ट करन्ट लायबिलिटीज ट्रेड पेबल्स यसरी चाहिँ दिएको छ। यहाँ चाहिँ फिक्स एसेट करन्ट एसेटहरू दिएको छ र प्रफिट एन्ड लस अकाउन्टको चाहिँ डेबिट ब्यालेन्स दिएको छ है। इट वाज डिसाइडेड टु रिकन्स्ट्रक्ट द कम्पनी फर विच नेसेसरी रिजोल्युसन वाज पास्ड एन्ड स्याङ्सन वेयर अब्टेन फ्रम द एप्रोप्रिएट अथोरिटिज। ठिक छ, यो चाहिँ अप्रुभल पायो अरे। अकर्डिङली इट वाज डिसाइडेड द्याट, अब हामी हेरौँ, इच सेयर इज सब डिभाइडेड इन्टु 10 फुल्ली पेड अप इक्विटी सेयर अफ ₹10 इच भनेको छ है। सो यसले के भन्यो त कि प्रत्येक सेयरलाई हामीले के गरेका छौँ, सब डिभाइड गरेका छौँ। सब डिभाइड गर्नुको मतलब हामी नम्बर अफ सेयर बढाउनु है। नम्बर अफ सेयर बनाउनु भनेको नै सब डिभिजन हो। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, मेरो यसको इन्ट्री चाहिँ मैले तपाईँलाई भनेर देखाइदिन्छु है। मेरो जुन ओल्डवाला छ नि, मेरो जुन यहाँ हेर्नु होला है, तपाईँको फेस भ्यालु कति छ क्वेसनमा 100। अब उसले चाहिँ कति बनाउन भनेछ, ₹10 इचको बना भनेछ के। त 100 भएको फेस भ्यालुलाई यदि मैले 10 को बनायो भने त नम्बर अफ सेयर यतिकै बढेर जान्छ, अमाउन्टमा केही पनि असर पर्दैन है। सो तपाईँले मैले गरेर देखाउँछु। यहाँ हेर्नु होला है, इक्विटी सेयर क्यापिटल अकाउन्ट जुन ओल्डवाला छ त्यसलाई त हामीले के गर्नु पर्यो, क्यान्सल गरिदिनु पर्यो। इक्विटी सेयर क्यापिटल अकाउन्ट यसलाई चाहिँ हामीले क्यान्सल गरिदिनुपर्छ। कति छ यहाँ हेर्नु होला त 10 लाखको छ हैन। त 10 लाखको छ भने हामीले के गर्नुपर्छ, यसको क्यान्सल गरिदिनुपर्छ। 10 लाखको चाहिँ क्यान्सल भयो रे। ओके। 2, अब नयाँ इक्विटी सेयर बनाउनुपर्छ, सब डिभाइड गर भनेर भनेको छ। त पुरानो इक्विटी सेयर क्यापिटल त क्यान्सल भयो, अब नयाँ बनाउनुपर्छ। त 2 इक्विटी सेयर क्यापिटल, पुरानो क्यान्सल भयो अनि 2 इक्विटी सेयर क्यापिटल। तपाईँले के भन्नुहुन्छ कि इक्विटी सेयर क्यापिटल 2 इक्विटी सेयर क्यापिटल त भयो नि, यसमा चाहिँ के गाह्रो छ त, फरक कहाँ पर्छ भन्दाखेरि यहाँ हेर्नु होला, यहाँ हाम्रो के हुन्छ 10,000 इन्टु 100 थियो। यहाँ तपाईँले हेर्नुहुन्छ 10,000 सेयर छ कतिको, 100 को। तर त्यसरी चाहिँ 10 लाख आएको थियो भने तल चाहिँ कसरी आउँछ त, अब उसले चाहिँ 10 को बना भनेछ, 10 को बना भनेछ। त इन्टु 10 हामीले गऱ्यो भने यहाँ कति नम्बर अफ सेयर हुनु पर्यो, 1 लाख नम्बर अफ सेयर हुनु पर्यो। 1 लाख इन्टु 10 गर्दा कति हुन्छ, 10 लाख अमाउन्ट हुन्छ हो। जब हामीले सब डिभाइड गर्छौँ त्यतिखेर के हुन्छ, हाम्रो नम्बर अफ सेयर चाहिँ बढेर जान्छ। सेयर क्यापिटलको अमाउन्ट चाहिँ जस्ताको त्यस्तै रहन्छ, तर नम्बर अफ सेयर के हुन्छ, मात्रै बढेर जान्छ है। यो कुरालाई चाहिँ तपाईँले के गर्नुहुन्छ, ध्यान दिएर सुन्नुहुन्छ। त्यसपछि नम्बर 2 मा के पोइन्ट छ त, नम्बर 2 मा आफ्टर सब डिभिजन इच सेयर होल्डर शेयर सरेन्डर टु कम्पनी 50% अफ हिज होल्डिङ फर द पर्पज अफ रिइस्यु टु डिभेन्चर होल्डर्स एन्ड ट्रेड पेबल्स एज नेसेसरी। अब कम्पनीले के गर्छ त, जति उसले चाहिँ सेयर होल्डरहरूले होल्ड गरेको छ नि, त्यसको चाहिँ होल्ड गरेकोमा 50% सेयर चाहिँ के गर्छ, सेयर सरेन्डर गर्न लाउँछन्। भनेपछि जति पनि सेयर होल्डरहरू छ नि, त्यसले के गर्छ त, आफूले होल्ड गरेको मध्ये 50% के गर्छ त, सेयर सरेन्डर गर्छ है। त इक्विटी सेयर क्यापिटल के गर्नु पर्यो, जति उसले चाहिँ सेयर सरेन्डर गर्छ त्यति बराबरको इक्विटी सेयर क्यापिटललाई हामीले क्यान्सल गर्नु पर्यो। त इक्विटी सेयर क्यापिटल अकाउन्ट डेबिट कति उसले चाहिँ होल्ड गरेको छ अरे, 10 लाखको। त 10 लाखको चाहिँ उसले के गर्छ, 50% मात्रै सरेन्डर गर्छ। त 50% कति हुन्छ यसको, 5 लाख। त 5 लाख बराबरको इक्विटी सेयर क्यापिटललाई हामीले के गर्नु पर्यो, क्यान्सल गर्नु पर्यो। 2, मैले सेयर सरेन्डरको कन्सेप्ट रिभिजन भिडियोमा चाहिँ मैले सिकाएको छु है, त्यहाँ गएर चाहिँ हेर्नु होला। 2 सेयर सरेन्डर। ठिक छ, जब इक्विटी सेयर होल्डरहरूले चाहिँ सेयर सरेन्डर गर्यो भने हामीले एउटा सेपरेट अकाउन्टमा ट्रान्सफर गर्नुपर्छ, सेयर सरेन्डर अकाउन्टमा है। सो सेयर सरेन्डर अकाउन्टमा हामीले ट्रान्सफर गरिदिनुपर्छ 5 लाखको। यो त भयो। अब यो जुन सेयर सरेन्डर छ नि, त्यो कम्पनीले चाहिँ के ग्रुपमा युज गर्छ त, जब क्रेडिटरहरूलाई पैसा तिर्नु पर्यो, डिभेन्चर ट्रेड पेबल्सहरूलाई चाहिँ क्रेडिटरहरूलाई चाहिँ पैसा तिर्नु पर्यो। सो त्यति केसमा चाहिँ कम्पनीसँग त पैसा हुँदैन। सो पैसा नतिरेर उनीहरूले के गर्छन्, बरु इक्विटी सेयर नै दिन्छन्। त इक्विटी सेयर दिने बेलामा के गर्छ, जुन सेयर उसले चाहिँ सरेन्डर गर्न लागेको छ नि सेयर होल्डरहरूबाट, त्यो मध्ये नै के गर्छन्, दिइरहेको हुन्छ। जुन अमाउन्ट चाहिँ सेयर सरेन्डरबाट आएको हुन्छ त्यही अमाउन्टबाट चाहिँ डिभेन्चर होल्डरहरूलाई, ट्रेड पेबलहरूलाई र अदर एक्सटर्नल क्रेडिटरहरूलाई चाहिँ के गर्छ, तिरिरहेको हुन्छ है। नम्बर 3 पोइन्ट हेरौँ। आउट अफ द सेयर सरेन्डर 10,000 सेयर्स अफ ₹10 इच स्याल बी कन्भर्टेड इन्टु 12% प्रिफरेन्स सेयर अफ ₹10 इच फुल्ली पेड अप। यसले के भन्छ कि जति अमाउन्ट चाहिँ तिम्रो सेयर सरेन्डरबाट आएको छ नि, त्यति मध्ये चाहिँ के गर त, 10,000 सेयरलाई तिमीले 12% प्रिफरेन्स सेयरमा कन्भर्ट गरिदेऊ। त मैले यदि 12% सेयरमा कन्भर्ट गरिदिएँ भने त मेरो के हुन्छ, सेयर सरेन्डर त कम भएर जान्छ। जति मेरो सेयर सरेन्डर छ त्यसमा त कम भएर जान्छ। भनेपछि सेयर सरेन्डरको चाहिँ क्रेडिट ब्यालेन्स हुन्छ र त्यसलाई कम गर्नु पर्यो भने हामीले डेबिट गर्छौँ। कतिले कम गर्छौँ त, सेयर सरेन्डर अकाउन्ट डेबिट टु 12% प्रिफरेन्स सेयर।
ले चाहिँ प्रिफरेन्स सेयर क्यापिटलमा कन्भर्ट गरिदियो भनेको छ है। सो प्रिफरेन्स सेयर क्यापिटलमा कन्भर्ट गरिदिन्छौँ कतिमा 10,000 सेयर अफ रुपिस 10 इच भनेको छ भनेपछि 1 लाखको। त 1 लाखको चाहिँ हामीले के गरिदिनु पर्यो 12% प्रिफरेन्स सेयरमा चाहिँ कन्भर्ट हामीले गरिदियौँ। 1 लाखलाई चाहिँ सेयर सरेन्डर अमाउन्ट घट्यो, ठिक छ, किनकि 1 लाख बराबरको सेयरलाई हामीले 12% प्रिफरेन्स सेयरमा कन्भर्ट गरेका छौँ, ठिक। त 12% प्रिफरेन्स सेयर क्यापिटल नयाँ बन्छ अनि सेयर सरेन्डर चाहिँ 1 लाख बराबरको के भयो कम भएको छ, त्यही भएर चाहिँ हामीले त्यसलाई डेबिट गरेका छौँ। ओके, त्यसपछि द क्लेम्स अफ डिबेन्चर होल्डर स्याल बी रिड्युस्ड बाई 75%। द क्लेम्स अफ डिबेन्चर होल्डर स्याल बी रिड्युस्ड बाई के भनेको छ 75%। मतलब यसले के भनेको छ भन्दाखेरि कि जुन डिबेन्चर होल्डरहरूको क्लेम छ, क्लेम भन्नुमा चाहिँ फरक छ है। क्लेम भनेको चाहिँ उसको अमाउन्ट प्लस उसको अमाउन्ट जति डिबेन्चरको अमाउन्ट छ त्यो प्लस इन्ट्रेस्टको अमाउन्ट पनि। क्लेममा जहिले पनि उसले पाउनु भने जति उसले पाउँछ त्यो सबैले चाहिँ हामीले के भन्छौँ क्लेम पाउँछौँ। उसले पाउनुपर्ने जति पनि छ त्यो सबै के हो त उसको क्लेम हो। जस्तै प्रिफरेन्स सेयरको क्लेम भनेको के हो, प्रिफरेन्स सेयर होल्डरहरूको क्लेम के हो, प्रिफरेन्स सेयर क्यापिटलको अमाउन्ट प्लस प्रिफरेन्स डिभिडेन्ड हैन। सो क्लेम भन्यो भने हामीले त्यसले पाउनुपर्ने जति पनि अमाउन्ट छ त्यो सबै इन्क्लुड गर्छौँ। त उसले त क्लेम भनेको छ, त क्लेम भनेको हामीले के बुझ्नु पर्यो डिबेन्चरको अमाउन्ट प्लस इन्ट्रेस्टको अमाउन्ट। त यहाँ कति छ 2,24,000। 2,24,000 चाहिँ उसको क्लेम छ। उसले के भनेको छ द क्लेम अफ डिबेन्चर होल्डर स्याल बी रिड्युस्ड बाई 75%। जति उसको क्लेम छ 2,24,000 त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो अरे 75%ले चाहिँ कम गरिदिनु पर्यो, ठिक छ। 75%ले के गर्नु पर्यो कम गरिदिनु पर्यो। त 2,24,000लाई हामीले के गर्नुपर्छ 12% डिबेन्चरलाई चाहिँ 1,50,000 भयो। 2 लाखलाई चाहिँ कम गऱ्यो भने 75%ले कम गऱ्यो भने 1,50,000 हामीले फाइदा हुन्छ। एक्रुड इन्ट्रेस्ट अकाउन्ट चाहिँ 18,000को फाइदा हुन्छ। अनि दुइटै फाइदालाई चाहिँ हामीले कहाँ ट्रान्सफर गरिदिन्छौँ टु क्यापिटल रिकन्स्ट्रक्सन अकाउन्टमा 1,68,000को चाहिँ हामीलाई के हुन्छ फाइदा हुन्छ र त्यसलाई चाहिँ हामीले ट्रान्सफर गरिदिन्छौँ। त्यसपछि यहाँ हेर्नुलाई ट्रेड पेबल्स क्लेम shall be reduced to 50%. It is to be settled by the issue of equity share rupees of 10 each out of share surrender भनेको छ हैन। त हाम्रो ट्रेड पेबलको क्लेम कति छ, ट्रेड पेबलको जति अमाउन्ट छ यहाँ कति छ यहाँ ट्रेड पेबलको 72,000। त 72,000 मा हामीले के गर्छौँ त 50% चाहिँ माफ गरेको छ है। त ट्रेड पेबल्स अकाउन्ट डेबिट 72,000 टु इक्विटी सेयर कति दिन्छौँ त्यसलाई 36,000 अनि टु क्यापिटल रिडक्सन अकाउन्ट 36,000 जति हाम्रो फाइदा भएको छ। किनकि उसले चाहिँ 50% ले रिड्युस गर अनि 50% चाहिँ हामीले पेमेन्ट गर्नुपर्छ। त जति फाइदा भयो त्यो फाइदामा गयो, जति हामीले पेमेन्ट गर्यो त्यति चाहिँ इक्विटी सेयर हामीले दिएका छौँ। त्यसपछि ब्यालेन्स अफ प्रफिट एन्ड लस अकाउन्ट टु बी रिटर्न अफ त राइट अफ गर्नलाई क्यापिटल रिकन्स्ट्रक्सन अकाउन्ट डेबिट टु प्रफिट एन्ड लस अकाउन्ट गरिदिने। त्यसपछि द सेयर सरेन्डर्ड एन्ड नट रिइस्युड स्याल बी क्यान्सिल्ड है। त तपाईँले चाहिँ जति सेयर सरेन्डर गर्नुभएको थियो त्यतिमध्ये चाहिँ कति तपाईँले इस्यु गर्नु भएन, जति इस्यु गर्नु भएन त्यसलाई चाहिँ हामीले क्यान्सल गरिदिनुपर्छ, ठिक छ। त तपाईँले त्यो कुरो चाहिँ क्यान्सल गर्दा चाहिँ के एन्ट्री गर्नुपर्छ त क्यापिटल के अरे सेयर सरेन्डर अकाउन्ट डेबिट टु क्यापिटल रिडक्सन अकाउन्ट, ठिक छ। सेयर सरेन्डर अकाउन्ट डेबिट टु क्यापिटल रिडक्सन अकाउन्ट त्यसरी चाहिँ तपाईँले एन्ट्री गर्नुहुन्छ। अनि लास्टमा चाहिँ क्यापिटल रिडक्सन अकाउन्ट बनाएर कति ब्यालेन्स फिगर आउँछ त्यसलाई चाहिँ तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। ओके, सो क्वेसन नम्बर हामीले 9 पनि हेऱ्यौँ। अब लास्ट क्वेसन छ क्वेसन नम्बर 12 र यो क्वेसनलाई मैले चाहिँ अलिकति डिटेलमै बुझाउन चाहन्छु है, अलिकति डिटेलमै बुझाउन चाहन्छु किनकि यो क्वेसनमा धेरै विद्यार्थी चाहिँ झुकिन सक्छ है क्वेसन नम्बर 12 मा। ओके, सो मैले अब क्वेसन नम्बर 12 लाई चाहिँ एकदमै डिटेलमा बुझाउन चाहन्छु है। डिटेलमा भन्नाले राम्रो तरिकाले, ठिक छ। हामीले यति क्वेसन गरिसक्यो, यो हाम्रो लास्ट क्वेसन हुन्छ क्वेसन नम्बर 12। यसलाई चाहिँ तपाईँले एकदमै ध्यान दिएर सुन्नु होला। ओके, ल हेर X Limited, whose balance sheet as on 31st December 2007 appears below, formulated a scheme of reconstruction, details of which follow and secured approval of all concerned parties, ठीक छ। 50,000 शेयर हामीलाई दिएको छ, 8% प्रिफरेन्स शेयर क्यापिटल, 4,000 शेयर्स अफ ₹100 इच, सेक्युर लोनमा चाहिँ 9% डिबेन्चर, इन्ट्रेस्ट एक्रुड, बैंक अफ ड्राफ्ट, सनी क्रेडिटर चाहिँ सनी क्रेडिटरमा हाम्रो ब्याङ्कलाई चाहिँ तिर्नुपर्ने इन्ट्रेस्ट पनि इन्क्लुड छ अरे 7,500 को। अनि यतातिर चाहिँ प्याटेन्ट्स एन्ड कपिराइट राटा गर्नुपर्छ। फिक्स एसेट चाहिँ 5,60,000 को, इन्भेस्टमेन्ट एट कस्ट यति छ, मार्केट भ्यालु चाहिँ जसको 27,500 छ, करेन्ट एसेट चाहिँ 4,24,500 को छ, प्रफिट एन्ड लस अकाउन्ट चाहिँ हाम्रो 2,14,000 छ। यसलाई चाहिँ हामीले राइट अफ गर्नुपर्छ हैन। त यसलाई पनि हामीले के गर्नु पर्यो राइट अफ गर्नु पर्यो अनि यसलाई पनि हामीले के गर्नुपर्छ राइट अफ गर्नुपर्छ। ओके, त्यसपछि कन्टिजेन्ट लायबिलिटिजमा चाहिँ प्रिफरेन्स डिभिडेन्ड इज इन एरियर्स फर 1 इयर, 1 सालको लागि चाहिँ के छ अरे प्रिफरेन्स डिभिडेन्ड चाहिँ के छ एरियर छ। ओके, केही फरक परेन, हामीले हेर्छौँ त्यसको इन्ट्री। टर्म्स अफ स्किम, अब स्किम चाहिँ कसरी उ भएको छ त फर्मुलेट भएको छ त। नम्बर 1 मा प्रिफरेन्स शेयर होल्डर्स टु गिभ अप देयर क्लेम्स इन्क्लुजिभ अफ डिभिडेन्ड टु द एक्सटेन्ट अफ 30% एन्ड डिजायर टु बी पेड अफ। यसले के भन्छ कि प्रिफरेन्स शेयर होल्डरले चाहिँ
केही क्लेम आफ्नो गिभअप गर्न चाहन्छ अरे छोड्न चाहन्छ डिभिडेन्ड इन्क्लुड गरेर कति त 30% के अरे गिभअप गरेर अनि बाँकी जुन अमाउन्ट हुन्छ त्यो चाहिँ हामीले के गर्नु पर्छ त त्यसलाई पेड गरिदिनु पर्छ भनेर बुझ्नु पर्यो है। सो मैले चाहिँ यसको अब के गर्छु त तपाईँलाई इन्ट्री गर्दै जान्छु र तपाईँहरू चाहिँ एउटा हेर्दै जानुहुन्छ है। 12% अब यहाँ हेर्नुहुन्छ तपाईँहरू यसलाई चाहिँ ध्यान दिएर सुन्नु होला है। मैले के गर्छु त यहाँ प्रिफरेन्स सेयर होल्डरलाई कति भनेको छ अरे प्रिफरेन्स सेयर होल्डर टु गिभ अप देयर क्लेम्स इन्क्लुजिभ अफ डिभिडेन्ड टु द एक्सटेन्ट अफ 30% एन्ड डिजायर टु बी पेड अफ भनेपछि हामीले के गर्नु पर्यो नम्बर 1 क्वेसन नम्बर 12 मा नम्बर फर्स्ट इन्ट्री प्रिफरेन्स सेयर क्यापिटल कहाँ छ 8% प्रिफरेन्स सेयर क्यापिटलमा त 8% प्रिफरेन्स सेयर क्यापिटल के हुन्छ हाम्रो कम भएर जान्छ। 8% प्रिफरेन्स सेयर क्यापिटल हामीले क्यान्सल गरिदिनु पर्यो किनकि यो त हामीले पेड गरिरहेका छौँ हैन। त 8% प्रिफरेन्स सेयर क्यापिटल अकाउन्ट डेबिट कति 8% प्रिफरेन्स सेयर क्यापिटल अकाउन्ट डेबिट कतिको अमाउन्ट छ अरे यहाँ 3 लाखको टु हामीले चाहिँ त्यसलाई कति पेड गर्छौँ कति पर्सेन्ट उ भएको छ 30% त टु क्यापिटल रिडक्सन अकाउन्ट जति उसले चाहिँ उ गरेको छ नि के अरे जति हामीलाई चाहिँ उसले उ गर्छ गिभअप गर्छ त्यति चाहिँ हामीले के गर्नुपर्छ क्यापिटल रिडक्सन अकाउन्टमा ट्रान्सफर गरिदिनुपर्छ टु क्यापिटल रिडक्सन अकाउन्ट कति हुन्छ 30 लाखको 30% गऱ्यो भने 90,000 हाम्रो कता ट्रान्सफर भयो क्यापिटल रिडक्सन अकाउन्टमा ट्रान्सफर भयो अनि टु प्रिफरेन्स सेयर होल्डर अनि यति चाहिँ हामीले के गर्नुपर्छ पेड गरिदिनुपर्छ टु प्रिफरेन्स सेयर होल्डर अकाउन्ट है। कति पे गर्नुपर्छ त यसलाई 2,10,000 यसलाई चाहिँ हामीले के गर्नुपर्छ पेड गरिदिनुपर्छ। ओके यति चाहिँ हाम्रो उसले 30% वेब गर्यो अनि 2,10,000 चाहिँ हामीले के गर्नुपर्छ पेड गरिदिनुपर्छ। त्यस्तै नम्बर 2 को इन्ट्रीमा पनि हामीले के गर्नुपर्छ कति हामीलाई चाहिँ डिभिडेन्डमा फाइदा भयो त कति हामीलाई डिभिडेन्डमा फाइदा भयो भन्ने कुरा पनि हामीले के गर्छौँ हेरिदिन्छौँ। जस्तै उसले त इन्क्लुजिभ अफ डिभिडेन्ड भनेको छ त हामीले त अहिले बुक भ्यालु लिएर मात्रै गऱ्यौँ हैन। त सेकेन्ड इन्ट्री हामीले के पास गर्नुपर्छ सेकेन्ड इन्ट्री चाहिँ डिभिडेन्डको लागि पास गर्नुपर्छ है। कति हामीले फाइदा हुन्छ त त्यो हेरौँ क्यापिटल जति हाम्रो फाइदा भयो त्यसको चाहिँ इन्ट्री गर्नु पर्दैन तर कति हामीले पेड गर्नुपर्छ त्यसको चाहिँ इन्ट्री मात्रै गर्नुपर्छ है किनकि यो के हो त कन्टिजेन्ट लायबिलिटी हो। कन्टिजेन्ट लायबिलिटीमा पेड गरेको इन्ट्री मात्रै हुन्छ है। कन्टिजेन्ट लायबिलिटीमा पेड गरेको इन्ट्री मात्रै हुन्छ तर यदि वेब भयो भने कन्टिजेन्ट लायबिलिटी चाहिँ यदि वेब भयो भने त्यसको इन्ट्री चाहिँ हामीले पास गर्नु पर्दैन किनकि त्यो लायबिलिटी चाहिँ हाम्रो असलमा लायबिलिटी होइन। लायबिलिटी भएको भए मैले त्यसलाई चाहिँ बुक्स अफ अकाउन्टमा चाहिँ देखाएको हुन्थेँ हैन तर यो त मेरो असल लायबिलिटी होइन जस्ट के थियो तिर्नुपर्ने हुन्थ्यो मात्रै थियो के। त्यही भएर चाहिँ यदि वेब भयो भने हामीले त्यसको चाहिँ इन्ट्री गर्नु पर्दैन तर जति अमाउन्टको चाहिँ हामीले तिर्नुपर्छ त्यो अमाउन्ट चाहिँ हामीले के गर्नु पर्यो लेख्नु पर्यो। सो यहाँ चाहिँ तपाईँले क्यापिटल रिडक्सन अकाउन्ट चाहिँ हाम्रो के भयो कति चाहिँ हामीले तिर्नुपर्छ त डिभिडेन्ड यहाँ कति छ हेर्नु होला है 3 लाखको चाहिँ 8% कति हुन्छ 24,000 को चाहिँ 30% उसले वेब गरेको छ भनेपछि 70% तिर्नु पर्यो त 24,000 को 70% हामीले के गर्नुपर्छ तिर्नुपर्छ। सो क्यापिटल रिडक्सन अकाउन्ट डेबिट 16,800 ले चाहिँ डेबिट गर्नु पर्यो अनि टु प्रिफरेन्स सेयर होल्डर यो पनि कसको हो त प्रिफरेन्स सेयर होल्डरलाई नै हामीले पैसा तिर्दिनुपर्छ कति 16,800 र 16,800 यसलाई मैले चाहिँ तपाईँलाई गरेर देखाउँछु यो क्वेसन ठिक छ। यति भयो दुईवटा हामीले इन्ट्री पास गऱ्यौँ। थर्ड इन्ट्रीमा हेरौँ डिभेन्चर होल्डर एग्रिज टु गिभ अप देयर क्लेम टु इन्ट्रेस्ट इन कन्सिडरेसन अफ देयर रेट अफ इन्ट्रेस्ट बिङ इन्हान्स्ड टु 10%। यसले के भन्छ कि यदि तपाईँले रेट अफ इन्ट्रेस्टलाई 9%बाट 10% बढाइदिनु भयो भने उसले के गर्छ त इन्ट्रेस्टको जुन क्लेम छ नि त्यो चाहिँ उसले गिभ अप गरिदिन्छ रे। त सबभन्दा पहिला हामीले के गर्छौँ इन्ट्रेस्टको रेटलाई बढाइदिन्छौँ त 9% डिभेन्चर जुन छ त्यसलाई अब क्यान्सल गरेर नयाँ चाहिँ 10% को डिभेन्चर बनाइदिन्छौँ। त 9% डिभेन्चर अकाउन्ट मैले चाहिँ अलि सर्टकटमा जान खोज्छु है 9% डिभेन्चर अकाउन्ट डेबिट अमाउन्टमा चाहिँ के पनि फरक पर्दैन जस्ट हामीले रेटलाई इन्क्रिज गरिदिनुपर्छ। त 9% डिभेन्चर क्यान्सल भयो अनि नयाँ चाहिँ हामीले कतिमा बनाइदिन्छौँ टु 10% डिभेन्चर अकाउन्ट ठिक छ। डिभेन्चर अकाउन्ट कतिको 3 लाखको ठिक बस रेट अफ इन्ट्रेस्ट चाहिँ मात्रै बढेको हो। नम्बर 4 को इन्ट्री के उसले जुन इन्ट्रेस्ट गिभअप गर्छ त्यसको इन्ट्री अब रेट त हामीले बढायौँ अब इन्ट्रेस्टको क्लेम पनि त उसले के गर्छ गिभअप गर्छ नि त हामीले के गर्नु पर्यो यहाँ अब हामीले लेख्छौँ इन्ट्रेस्ट आउटस्ट्यान्डिङ
है इन्ट्रेस्ट अकाउन्ट नलेखौँ है, इन्ट्रेस्ट आउटस्ट्यान्डिङ अकाउन्ट। ठिक छ, किनकि मैले तपाईँलाई यसमा एउटा पोइन्ट छ, त्यो पोइन्टको कारणले चाहिँ हामीले योहरू सबैलाई चाहिँ पेबल भनेर देखाएका छौँ मात्रै। मैले तपाईँलाई भन्छु यहाँ चाहिँ मैले पेड गरेको छैन, यहाँ पनि प्रिफरेन्सियलहरूलाई चाहिँ मैले पेड गरेको छैन, सबैलाई मैले चाहिँ पेबल भनेर मात्रै देखाइरहेको छु के है। इन्ट्रेस्ट आउटस्ट्यान्डिङ अकाउन्ट डेबिट, इन्ट्रेस्ट आउटस्ट्यान्डिङ अकाउन्ट डेबिट टु क्यापिटल रिडक्सन, टु क्यापिटल रिडक्सन। ठिक छ, टु क्यापिटल रिडक्सन अकाउन्ट कति उसको इन्ट्रेस्टको अमाउन्ट कति छ अरे 54,000। 54,000 चाहिँ उसले के गर्छ गिभअप गरिदिन्छ। 54,000 टु 54,000। ठिक छ, यति चाहिँ उसले गिभअप गर्यो, यति चाहिँ हामीले इन्ट्री गरिसक्यौँ। त्यसपछि हेरौँ अब बैंक एग्रिज टु गिभ अप 50% अफ देयर इन्ट्रेस्ट आउटस्ट्यान्डिङ इन कन्सिडरेसन अफ देयर बिङ पेड अफ एट वन्स। यसले के गर्छ त कि यदि तपाईँले ब्याङ्कलाई हैन ब्याङ्कलाई चाहिँ यदि तपाईँले एकचोटिमा पैसा पे गर्नुभयो भने जुन उसको ब्याङ्क अफ ड्राफ्ट छ नि 75,000 को, त्यो चाहिँ तपाईँले एकचोटिमा पैसा पे गर्नुभयो भने उसले आफ्नो इन्ट्रेस्टको चाहिँ 50% के गरिदिन्छ कम गरिदिन्छ, गिभअप गरिदिन्छ, छोडिदिन्छ है। त यसको चाहिँ हामीले इन्ट्री के गर्छौँ त, यसको इन्ट्री हामीले के गर्छौँ ब्याङ्क ओभरड्राफ्टमा त उसले के पनि दिँदैन, ब्याङ्क ओभरड्राफ्टमा उसले के पनि कम गर्दैन, त यो त हामीले पुरैको पुरै पे गर्नु पर्यो। त ब्याङ्क ओभरड्राफ्ट अकाउन्ट डेबिट कति 75,000 को ब्याङ्क ओभरड्राफ्ट छ, यहाँ हेर्नु होला 75,000 को चाहिँ ब्याङ्क ओभरड्राफ्ट छ, त यो त हाम्रो पुरैको पुरै पे गर्नु पर्यो। अनि त्यसपछि इन्ट्रेस्ट कहाँ छ, इन्ट्रेस्ट इन्क्लुडिङ इन्ट्रेस्ट अफ 7,500 ड्यु टु ब्याङ्क, त हामीले के गर्नु पर्यो सन्ड्री क्रेडिटर, किनकि सन्ड्री क्रेडिटरमै के छ त ब्याङ्कको 7,500 इन्क्लुड छ, त्यही भएर चाहिँ हामीले यहाँ सन्ड्री क्रेडिटर नै लेख्छौँ। सन्ड्री क्रेडिटर अकाउन्ट डेबिट कति यहाँ लेख्छौँ 7,500 होइन, उसले के भनेको छ इन्ट्रेस्टको 7,500 मध्ये यहाँ चाहिँ 7,500 लेखेको छ, हो यस यहाँ चाहिँ 7,500 लेख्छ बुक भ्यालु, हाम्रो फाइदा त हाम्रो तल लेख्छौँ नि। टु ओभरड्राफ्ट पेएबल, ओभरड्राफ्ट पेएबल यहाँ चाहिँ अझै पनि हामीले ब्याङ्क अथवा क्यास चाहिँ गरेको छैनौँ, यहाँ पनि हामीले पे गरेका छैनौँ है, पेएबल भनेर मात्रै देखाएका छौँ। टु ओभरड्राफ्ट पेएबल र कसको कारणले गर्दा चाहिँ मैले यहाँ पेएबल सबलाई देखाउँदैछु भन्ने कुरा मैले तपाईँलाई भन्छु। यहाँ एउटा लाइन छ त्यहाँ चाहिँ टु ओभरड्राफ्ट पेएबल, अनि त्यसपछि टु क्यापिटल रिकन्स्ट्रक्सन अकाउन्ट, क्यापिटल रिडक्सन अकाउन्ट। ठिक छ, त क्यापिटल रिडक्सन अकाउन्टमा मेरो कति आउने भयो 7,500 को 50%, किनकि उसले चाहिँ इन्ट्रेस्टको 50% मलाई के गरेको छ गिभअप गरेको छ। त 7,500 को 50% गऱ्यो भने मैले 3,750 चाहिँ के पाएको छु त फाइदा मेरो भएको छ, त्यही भएर चाहिँ मैले क्यापिटल रिडक्सनमा ट्रान्सफर गरिदिएँ। अनि बाँकी जुन रहन्छ त्यो चाहिँ मैले के गर्नुपर्छ पेड गर्नुपर्छ। त 78,750 मेरो के हो यो पेएबल छ, कसलाई ब्याङ्क ओभरड्राफ्टलाई। त्यसपछि सन्ड्री क्रेडिटर्स वुड लाइक टु ग्रान्ट अ डिस्काउन्ट अफ 5% इफ दे वेयर टु बी पेड अफ इमिडिएटली। यदि हामीले सन्ड्री क्रेडिटरलाई पैसा पहिले पेड गर्यो भने उसले 5% हामीलाई के गर्छ डिस्काउन्ट दिन्छ अरे। त हामीले के गर्नु पर्यो अब सन्ड्री क्रेडिटर चाहिँ क्यान्सल गर्नु पर्यो है, सन्ड्री क्रेडिटरलाई चाहिँ हामीले के गर्नु पर्यो क्यान्सल गर्नु पर्यो। ओके, सन्ड्री क्रेडिटर अकाउन्ट डेबिट, सन्ड्री क्रेडिटर्स। त सन्ड्री क्रेडिटर्समा चाहिँ 7,500 के थियो ब्याङ्कको इन्ट्रेस्ट थियो, त्यही भएर चाहिँ यसको अमाउन्ट लेख्ने बेलामा टोटल अमाउन्ट कति छ 42,000। त 42,000बाट हामीले के गरिदिनुपर्छ 7,500 जुन इन्ट्रेस्ट थियो त्यो चाहिँ घटाइदिनुपर्छ है, किनकि त्यसको इन्ट्री चाहिँ हामीले माथि गरिसकेका छौँ। रिमेनिङ यहाँ कति हुन्छ अरे अकाउन्ट डेबिट कति हुन्छ यहाँ चाहिँ 34,500 अनि टु हामीलाई कति फाइदा भएको छ हैन, हामीलाई कति फाइदा भएको छ टु क्यापिटल रिडक्सन अकाउन्ट, टु क्यापिटल रिडक्सन अकाउन्ट 34,500मा 5% चाहिँ हामीले फाइदा छ अरे भनेपछि 1,725 चाहिँ मेरो के भएको छ फाइदा मैले पाएको छु। अनि जति रिमेनिङ छ त्यो मैले चाहिँ त्यसलाई के गर्नुपर्छ पेड गरिदिनु पर्छ। सो टु पेएबल टु क्रेडिटर, टु पेएबल टु क्रेडिटर भनेर मैले देखाइदिएँ यहाँ टु पेएबल टु क्रेडिटर 1725बाट मैले उ घटाइदिएँ भने 32,775 चाहिँ मलाई के गर्नुपर्छ क्रेडिटरलाई पेड गर्नुपर्छ। त्यसपछि ब्यालेन्स अन प्रॉफिट एन्ड लस अकाउन्ट प्याटेन्ट्स एन्ड कपिराइट एन्ड 25% अफ द टोटल सन्नी डेटर्स अफ 60,000 टु बी रिटर्न अफ हैन। त्यसपछि फिक्स एसेट टु बी रिटर्न डाउन टु बाई ₹7,000 इन्भेस्टमेन्ट टु रिफ्लेक्ट देयर मार्केट भ्यालु। मतलब यहाँ चाहिँ मैले सबै एसेटहरूलाई के गरेको छु त राइट डाउन गरेको छु र प्रॉफिट एन्ड लस अकाउन्टलाई पनि राइट डाउन गरेको छु। सो मैले 7 नम्बर इन्ट्रीमा के गर्छु त सबैलाई राइट अफ गरेको इन्ट्री पास गरिदिन्छु। त्यो राइट अफ गर्दा चाहिँ क्यापिटल रिडक्सन अकाउन्ट डेबिट, क्यापिटल रिडक्सन अकाउन्ट डेबिट ठिक छ। के कुरालाई चाहिँ मैले राइट अफ गर्छु त यहाँ सबभन्दा पहिला प्रॉफिट एन्ड लसलाई
प्रॉफिट एन्ड लसको कति ब्यालेन्स छ यहाँ प्रॉफिट एन्ड लसको ब्यालेन्स छ 2,14,000 त 2,14,000 मैले यसले राइट अफ गरिदिएँ। त्यसपछि अरू के कुरालाई चाहिँ राइट अफ गर्न भनेको छ अरे प्याटेन्ट एन्ड कपिराइटलाई पनि भनेको थियो हैन प्याटेन्ट एन्ड कपिराइट ओके। त प्याटेन्ट कपिराइटको कति अमाउन्ट छ यहाँ 40,000 टु प्याटेन्ट एन्ड कपिराइट कति छ यहाँ 40,000 ओके 40,000 चाहिँ यो पनि क्यान्सल भयो। टु सन्ड्री डेटर्समा चाहिँ कति भनेको थियो 15,000 हैन 25% अफ यति 60,000 को चाहिँ 25% यस 15,000 चाहिँ यो पनि क्यान्सल भयो रिटर्न डाउन भनेको छ। अनि त्यसपछि फिक्स एसेटलाई पनि कम गर्न भनेको छ हैन 7,000 ले अनि फिक्स एसेट टु बी रिटर्न डाउन बाई ₹7,000 त्यो 7,000 चाहिँ यसलाई पनि कम गरिदिनु पर्यो। इन्भेस्टमेन्टलाई पनि के भनेको चोले मार्केट भ्यालुमा झार्दै भनेको छ हैन त उसको कति छ 32,500 अनि 27,500 त 32,500 माइनस 27,500 गर्यो भने 5,000 चाहिँ यसलाई पनि कम गरिदिनु पर्यो। त टु इन्भेस्टमेन्ट कति 5,000 चाहिँ यसलाई पनि कम गरिदिनु पर्यो। अनि यो टोटल कति हुन्छ 2,14,000 प्लस 40,000 प्लस 15,000 प्लस 12,000 2,81,000 चाहिँ मेरो के भयो क्यापिटल रिकन्स्ट्रक्सन अकाउन्टमा डेबिट भयो। ठिक छ यति गरिसकेपछि तल हेरौँ टु द एक्सटेन्ट नट स्पेसिफिकली स्टेटेड इक्विटी शेयर होल्डर्स सफर अन रिडक्सन अफ देयर राइट्स। यसले के भन्छ भन्दाखेरि जति अमाउन्ट चाहिँ पुगेन जति अमाउन्ट चाहिँ तिनलाई पुगेन है यहाँ चाहिँ तपाईँले एकदम ध्यान दिएर सुन्नुहुन्छ यो लाइनलाई टु द एक्सटेन्ट नट स्पेसिफिकली स्टेटेड इक्विटी शेयर होल्डर्स सफर अन रिडक्सन अफ देयर राइट मतलब जति अमाउन्ट चाहिँ मैले तिर्न सकिनँ जति अमाउन्ट चाहिँ तिर्नलाई पुगेन त्यति अमाउन्ट बराबरमा चाहिँ इक्विटी शेयर होल्डरहरूले के गर्छ त लस बेहोर्नु पर्छ है। जति अमाउन्ट पुगेन त्यति अमाउन्ट यसको मैले मतलब तपाईँलाई भनिदिएँ नपुगेको अमाउन्ट बराबरको चाहिँ इक्विटी शेयर होल्डरहरूले के गर्नु पर्यो लस बेहोर्नु पर्यो र त्यो लस बेहोरेको सट्टामा हामीलाई इक्विटी शेयर होल्डरको फेस भ्यालु र पेड भ्यालुलाई पनि के गर्नुपर्छ घटाउनु पर्छ। त त्यसको इन्ट्री चाहिँ अहिले हामी गर्दैनौँ त्यो घटाइसकेपछि बल्ल यसको इन्ट्री आउँछ है। अहिले चाहिँ कस्ट अफ रिकन्स्ट्रक्सन हेरौँ त कस्ट अफ रिकन्स्ट्रक्सन इन्ट्री चाहिँ हामीले के गरिदिन्छौँ क्यापिटल रिडक्सन अकाउन्ट डेबिट हैन 1675 टु क्यास अथवा ब्याङ्क हामीले गरिदिन्छौँ त टु ब्याङ्क हामीले गरिदिउँ ल ठिक छ कति 1675 यो त इन्ट्री हामीले गरिसक्यौँ। अब जुन अरू क्वेसनमा जुन हामीले इन्ट्री गर्थ्यौँ नि इक्विटी शेयर क्यापिटल टु इक्विटी शेयर क्यापिटल अनि टु क्यापिटल रिकन्स्ट्रक्सन त्यसको त इन्ट्री भएको छैन हो त्यसकै इन्ट्रीको लागि चाहिँ यो पोइन्ट दिएको छ कि हामीलाई। त मैले तपाईँलाई यहाँ के भने नपुगेको अमाउन्ट बराबरको चाहिँ तपाईँले के गर्नुपर्छ इक्विटी शेयर होल्डरलाई लस बेहोर्नुपर्छ भनेर चाहिँ यो पोइन्टको मेन अर्थ हो। ठिक छ त मैले अब तपाईँलाई यहाँ चाहिँ कति अमाउन्ट तिर्न पुग्यो कति अमाउन्ट तिर्न पुगेन भन्ने कुरा चाहिँ मैले तपाईँलाई देखाउन गइरहेको छु। ओके सो यहाँ तपाईँले हेर्नु होला है यहाँ तपाईँलाई चाहिँ हेर्नु होला। अब चाहिँ तपाईँले क्वेसनमा जानै पर्दैन किनकि यहाँ के पनि अरू छैन र उसले के भनेको थियो यहाँ चाहिँ पास्ट जर्नल इन्ट्रिज इन द बुक्स अफ कम्पनी एज्युमिङ द्याट द स्किम हेज बिन पुट ठिक छ इक्विटी शेयर होल्डर्स ब्रिङिङ इन नेसेसरी क्यास टु पे अफ द पार्टिज इक्विटी शेयरले चाहिँ पार्टीहरूलाई पे गर्नलाई पैसा ल्याउँछ अरे एन्ड टु लिभ अ वर्किङ क्यापिटल अफ ₹10,000 अनि 10,000 चाहिँ वर्किङ क्यापिटलको लागि पनि ल्याउनु पर्छ अरे। ओके सो अब यहाँ हेर्छौँ हामीले कि उसले चाहिँ कति लस बेहोर्नु पर्छ उसले चाहिँ कति अमाउन्टको बराबरको चाहिँ पैसा ल्याउनु पर्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई यहाँ देखाउन गइरहेको छु है त। ओके सो अब हामी यहाँ हेर्छौँ कि मलाई चाहिँ कति कुराहरू चाहिँ कुन अमाउन्ट मलाई पेएबल छ र कति चाहिँ मलाई लस बेहोर्नु पर्छ त कति इक्विटी शेयर होल्डरले चाहिँ लस बेहोर्नु पर्छ है। सो मलाई के कुरामा हैन के कुरामा चाहिँ रिकन्स्ट्रक्सन चाहिन्छ त हैन मतलब के कुरामा चाहिँ मलाई लस भएको छ त जस्तै मेरो चाहिँ प्रिफरेन्स डिभिडेन्डको लागि चाहिँ मलाई 16,800 चाहिँ मलाई तिर्नुपर्छ हैन। त्यसपछि सनरी एसेट्सहरुमा र लसेसहरु जुन मैले राइट अफ गरेको छु त्यसमा चाहिँ मलाई 2,81,000 बराबरको चाहिँ क्यापिटल रिकन्स्ट्रक्सन चाहिन्छ। त्यस्तै मलाई एउटा चाहिँ एक्सपेन्सेस जुन मैले तिरेको छु त्यसमा चाहिँ मलाई के चाहिन्छ 1675 थियो के रे हैन। यति चाहिँ मलाई के चाहिन्छ क्यापिटल रिकन्स्ट्रक्सनको अमाउन्ट चाहिन्छ यो तीनवटा ठाउँमा हैन। त कति छ यो टोटल अमाउन्ट 2,99,475 यहाँ चाहिँ मलाई के हुन्छ क्यापिटल रिकन्स्ट्रक्सन चाहिन्छ हैन। तर कुन ठाउँबाट चाहिँ क्यापिटल रिकन्स्ट्रक्सनले फाइनान्स गरेको छ त भने कहाँबाट चाहिँ हामीलाई मलाई फाइदा भएको छ यो चाहिँ कहाँ क्यापिटल रिकन्स्ट्रक्सनमा चाहिँ नुकसान भयो र अब चाहिँ हामी के लेख्छौँ कहाँबाट चाहिँ मलाई क्यापिटल रिकन्स्ट्रक्सनमा
फाइदा भइरहेको छ। यो के हो मेरो टोटल रिकन्स्ट्रक्सन वा टोटल रिकन्स्ट्रक्सन रिक्वायर्ड। यो के हो टोटल रिकन्स्ट्रक्सन रिक्वायर्ड। ठिक छ। अनि त्यसपछि मैले के लेख्छु यहाँ प्रिफरेन्स सेयर क्यापिटलबाट मलाई 90,000 बराबरको चाहिँ के आएको थियो त फाइनान्स भएको थियो, फाइदा भएको थियो। यहाँ तपाईँले हेर्नु होला है 90,000 को चाहिँ मलाई के भएको थियो फाइदा भएको थियो। त्यस्तै अरू मेरो कुनै क्यापिटलाइजेसन भएको छ फाइदा हो, यहाँ चाहिँ मेरो के भएको छ 54,000 को चाहिँ फाइदा भएको छ। कुनमा इन्ट्रेस्ट आउटस्ट्यान्डिङमा, त इन्ट्रेस्ट आउटस्ट्यान्डिङमा मलाई 54,000 को के भएको छ फाइदा भएको छ। त्यस्तै अरू कुनै ठाउँमा मलाई फाइदा भएको छ क्यापिटलाइजेसनमा 54,000 भयो। त्यसपछि चाहिँ अरू कुनैमा चाहिँ क्यापिटलाइजेसन यहाँ आएको छ 3750 कुनमा ब्याङ्क ओभरड्राफ्टमा हैन। त ब्याङ्क ओभरड्राफ्टमा पनि मलाई चाहिँ 3750 को के भएको छ त फाइदा भएको छ। त्यसपछि मलाई अरू कुनै ठाउँमा क्यापिटल रिडक्सनको डेबिट ब्यालेन्स छ, क्रेडिटमा अमाउन्ट आएको छ 1725 एउटा आएको छ। सन्डी क्रेडिटरमा आएको छ। सन्डी क्रेडिटरमा पनि एउटा अमाउन्ट मेरो यहाँ कम भएको छ, फाइदा भएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हैन। त यो पनि हामीले के गरिदिनु पर्यो यहाँ जोडिदिनु पर्यो। सो यो ठाउँबाट चाहिँ मेरो पैसा फाइदा भएको छ, यो चाहिँ मेरो के छ त नुक्सान भएको छ। त मेरो टोटल फाइदा कति भएको छ त मेरो टोटल फाइदा भएको छ 1,49,475। ठिक छ। यो के हो मेरो टोटल रिकन्स्ट्रक्सन फाइनान्स्ड। ठिक छ। अब यतिबाट चाहिँ मलाई रिडक्सन कति गर्नुपर्छ, रिडक्सनको लागि चाहिँ कति अमाउन्ट चाहिन्छ, रिडक्सन अन इक्विटी सेयर मतलब के बुझ्नुभयो यसको मतलब चाहिँ मलाई मतलब इक्विटी सेयर होल्डरलाई चाहिँ कति लस बेहोर्नु पर्यो त, यति चाहिँ फाइदा भयो यति चाहिँ नुक्सान भयो रे। त नेटमा लस कति भयो त 299,475 माइनस 149,475 गर्नुभयो भने 1,50,000 को मेरो के छ मेरो लस भएको छ। र यसमा चाहिँ के गर्नुपर्छ इक्विटी सेयर होल्डरहरूले लस बेहोर्नु पर्छ। त मेरो नम्बर अफ इक्विटी सेयर कति छ, एउटा सेयरले चाहिँ कति बेहोर्नु पर्छ त नम्बर अफ इक्विटी सेयर्स चाहिँ तपाईँले क्वेसनमा कति दिएको छ अरे 50,000। त 50,000 यहाँ मैले उ गर्छु हैन। रिडक्सन पर सेयर कति हुन्छ रिडक्सन पर सेयर ₹3 पर सेयर। ठिक छ। 1,50,000 डिभाइड बाई 50,000 एउटा सेयरमा चाहिँ 3 रुपियाँको के गर्नु पर्यो रिडक्सन गर्नु पर्यो है। सो रिडक्सन यति भइसकेपछि अब हामीले के गर्नुपर्छ न्यू फेस भ्यालु र न्यू पेड भ्यालु चाहिँ निकाल्नुपर्छ है। त न्यू फेस भ्यालु कति हुन्छ, अब न्यू फेस भ्यालु मेरो कति छ फेस भ्यालु 20 छ। त 20 चाहिँ अब रहँदैन, 3 चाहिँ घटाइदिनु पर्छ। त 20 माइनस 3 गरेर कति 17 भयो। अनि न्यू पेड भ्यालु चाहिँ कति हुनुपर्छ, न्यू पेड भ्यालु कति थियो यहाँ पेड भ्यालु 10 पेड अप छ भनेपछि 10 माइनस 3 इक्वल टु 7 चाहिँ के हो न्यू पेड भ्यालु भयो। ठिक छ। त्यसपछि अब त यति मध्ये चाहिँ पहिला हामी एउटा इन्ट्री गरिहालौँ हैन। यति गरिसकेपछि तपाईले एउटा इन्ट्री चाहिँ पास गर्न सक्नुहुन्छ। के इन्ट्री पास गर्न सक्नुहुन्छ त कि जुन मेरो नयाँ इक्विटी सेयर होल्डरलाई जुन हामीले अरू क्वेसनमा पढ्थ्यौँ नि कि इक्विटी सेयरलाई चाहिँ यतिले रिड्युस गरिदियो भनेर हो। अब हामीले चाहिँ के बुझ्यौँ त कि रिड्युस चाहिँ 3 ले गरिदियो अनि 7 मा झार्दियो भनेर बुझ्यौँ के 3 ले रिड्युस गरिदियो अनि 7 मा झार्दियो। त यसको त इन्ट्री तपाईले पास गर्न सक्नुहुन्छ। के इन्ट्री हुन्छ यसको के हुन्छ इक्विटी सेयर क्यापिटल अकाउन्ट डेबिट कतिको अमाउन्ट छ 5 लाख को अमाउन्ट छ 5 लाख बराबरको चाहिँ मैले इक्विटी सेयरलाई क्यान्सल गर्छु। अनि 2 इक्विटी सेयर क्यापिटल नै हुन्छ यहाँ नयाँवाला। त नयाँवाला कति हुन्छ 50,000 इक्विटी सेयर इन्टु 7 ले मात्रै, किनकि 3 त मेरो के भयो रिड्युस भइसक्यो नि त 3,50,000 चाहिँ मेरो यो आयो। अनि अरू जुन बाँकी रहन्छ त्यसलाई मैले के गर्छु क्यापिटल रिडक्सन अकाउन्टमा मैले के गर्छु ट्रान्सफर गरिदिन्छु कति 1,50,000। ठिक छ। त यो मेरो कति आउँछ 50,000 इन्टु 3 यो मैले 3 चाहिँ रिड्युस गरेको छु। सो यो मेरो फाइदामा गयो। यसरी चाहिँ तपाईले एउटाको इन्ट्री गर्न सक्नुहुन्छ। वर्किङ नोट 1 बाट यो इन्ट्री आएको हो। ठिक छ। अनि त्यसपछि हामी अब के निकाल्छौँ कि पेड भ्यालुमा त कम भएको हो, पेड भ्यालुमा चाहिँ कम भएको हो त अनि 10,000 चाहिँ वर्किङ क्यापिटलको लागि पनि ल्याउनु पर्छ हैन। त हामीले चाहिँ कति अमाउन्ट वर्किङ नोट 2 मा कति अमाउन्ट चाहिँ इक्विटी सेयरबाट कल गर्नुपर्छ हैन। इक्विटी सेयरबाट चाहिँ कति कल चाहिन्छ त त्यो कुरो चाहिँ अब हामीले निकाल्छौँ है। त हेरौँ हामीलाई चाहिँ प्रिफरेन्स सेयर होल्डरलाई कति पैसा पे गर्नुपर्छ, प्रिफरेन्स सेयर होल्डरलाई चाहिँ कति पैसा पे गर्नुपर्छ 2,10,000 चाहिँ पहिला पे गर्नुपर्छ प्लस यहाँ हेर्नुलाई प्रिफरेन्स सेयर होल्डरलाई मलाई कति पैसा पे गर्नुपर्छ 2,10,000 यो
अनि 16,800 रुपियाँ डिभिडेन्डको हैन। त 16,800 रुपियाँ डिभिडेन्डको मतलब कति भयो यो 2,26,800 ठीक छ। यो चाहिँ प्रिफरेन्स सेयरहोल्डरले पे गर्नु पर्यो। त्यसपछि बैंक ओभरड्राफ्टलाई कति पैसा पे गर्नुपर्छ, बैंक ओभरड्राफ्टलाई कति पैसा पे गर्नुपर्छ, बैंक ओभरड्राफ्टलाई मलाई चाहिँ तिर्नुपर्छ कति 78,750 यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 78,750 यो चाहिँ मलाई बैंक ओभरड्राफ्टलाई पे गर्नु पर्यो। त्यसपछि अरू कसलाई पे गर्नुपर्छ अरे सिन्डिकेटरलाई पनि पे गर्ने होला। सिन्डिकेटर चाहिँ मलाई पे गर्नुपर्ने कति छ 32,000 हैन 32,775 अनि त्यसपछि एउटा एक्सपेन्सेस पनि थियो तिर्नुपर्ने 1675 भन्ने थियो के अरे हैन 1675 यति चाहिँ मलाई के गर्नुपर्छ पेड गर्नुपर्ने छ। त मलाई टोटल अमाउन्ट पेबल कति छ अरे टोटल पेबल कति छ यहाँ टोटल पेबल कति छ जोडौँ न यसलाई 2,26,800 प्लस 78,750 प्लस 32,775 प्लस 1675 यो आयो तपाईको 3,40,000 यति चाहिँ मलाई के छ त टोटल अमाउन्ट पेबल छ। कति कल गर्नुपर्छ त्यो है प्लस क्वेसनमा चाहिँ उसले के भनेको थियो कि वर्किङ क्यापिटल पनि 10,000 को राख्नुपर्छ। त वर्किङ क्यापिटलको लागि राखेर टोटल चाहिँ कति गर्नु मागाउनु पर्छ त टोटल पेबल कति भयो त 3,50,000 है। टोटल कल चाहिँ रिक्वायर्ड भयो कति 3,50,000। अब नम्बर अफ इक्विटी सेयर कति छ एउटा सेयरबाट चाहिँ कति मागाउनु पर्छ त नम्बर अफ इक्विटी सेयर कति छ मेरो नम्बर अफ इक्विटी सेयर्स मसँग छ 50,000 को। त कल पर सेयर कति भयो यसलाई 3,50,000 बाट 50% गरौँ भने तपाईको 7 पर सेयर आउँछ हैन 7 पर सेयर 3,50,000 डिभाइड बाइ 50,000 गरेर चाहिँ 7 पर सेयर आयो। अनि अब चाहिँ कल गरिसकेपछि तपाईको पेड भ्यालु कति हुन्छ न्यू पेड भ्यालु कति हुन्छ कल गरेपछि है 7 त पहिला नै थियो अनि 7 चाहिँ अब मैले अझै पनि कल गर्छु भनेपछि 14 मैले के गर्नु पर्यो 14 चाहिँ के भयो त पेड भ्यालु हुन्छ। त अब तपाईले चाहिँ के गर्नु पर्यो यसको पनि इन्ट्री पास गरिदिनु पर्छ। त मैले कल कति गर्छु 7 पर सेयर त मैले एउटा त इन्ट्री गरिसके यहाँ मैले एउटा इन्ट्री पास गरिसके के को जुन रिडक्सन थियो वर्किङ नोटबाट चाहिँ मैले इन्ट्री पास गरिसकेको छु। अनि अर्को इन्ट्री तपाईले के पास गरिदिनुपर्छ कल गरेको अमाउन्टको पनि इन्ट्री पास गरिदिनुपर्छ। त कल गर्दा मेरो के हुन्छ पैसा आउँछ त बैंक अकाउन्ट डेबिट कति रे 50,000 मेरो सेयर छ इन्टु 7 रुपियाँ चाहिँ कल गर्छु म 7 रुपियाँ पर सेयर त 3,50,000 मेरो के हुन्छ पैसा आउँछ। अनि कुनबाट मैले मगाउँछु रे इक्विटी सेयरबाट त इक्विटी सेयर क्यापिटल के हुन्छ इक्विटी सेयर क्यापिटल अकाउन्ट क्रेडिट हुन्छ 3,50,000 ले यो पनि भयो। अनि त्यसपछि हामीले थर्डमा चाहिँ एउटा इन्ट्री के पास गरिदिनुपर्छ सबैलाई पेड गरिदिनुपर्छ। जति पनि हाम्रो चाहिँ पेबल थियो नि त्यो सबलाई चाहिँ हामीले के गरिदिनुपर्छ पेड गरिदिनुपर्छ हैन सबलाई चाहिँ अब हामीले के गर्छौं पेड गरिदिन्छौं। पहिला त हामीले पेबल मात्रै देखायौं अब चाहिँ हामीले त्यसलाई पेड गरिदिन्छौं। सो प्रिफरेन्स सेयर होल्डर अकाउन्ट डेबिट कति थियो प्रिफरेन्स सेयर होल्डरमा 2,26,800 अनि त्यस्तै अरु के हुन्छ यहाँ बैंक ओभरड्राफ्ट मैले सर्टकटमा लेखे यहाँ 78,750 अनि त्यसपछि सन्ड्री क्रेडिटर 32,725 775 यो सबैलाई जोडेर हामीले चाहिँ के गर्नुपर्छ टु क्याश हामीले लेख्दिनुपर्छ टु क्याश अथवा बैंक ल टु क्याश अकाउन्ट लेखौँ। टु क्याश अकाउन्ट कति हुन्छ यो टोटलमा चाहिँ 3,38,325 यसलाई चाहिँ हामीले टोटलमा पेड गरिदिन्छौँ। अब हाम्रो चाहिँ यो क्वेसन के भयो त सक्यो ठीक छ। सो आजलाई हामीले यति नै गर्छौं ठीक छ। हामीले इन्टरनल रिकन्स्ट्रक्सनको चाहिँ क्वेसन म्याराथन एउटै भिडियोमा भ्यायौं हैन खुसी लाग्यो। सो होप छ आशा छ कि तपाईहरुलाई चाहिँ भिडियो मन परेको होला है। यदि भिडियो मन परेको छ भने प्लिज लाइक कमेन्ट गर्नु होला र यदि तपाईलाई कुनै ठाउँमा कन्फ्युजन केही बुझ्नु भएन भने पक्कै पनि तपाई कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईलाई भिडियो मन परेको छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला भिडियोलाई लाइक गर्नु होला र आफ्नो साथीभाइहरुलाई पनि भिडियो शेयर गर्नु होला ठीक छ। आजलाई हामीले यति नै गर्छौं। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर बाइ बाइ and all the best for the upcoming examinations.